काम गरे गुड मर्निङ सुषमाजी गुड मर्निङ। यहाँ अघि मान्दै मानिरहेको थिएन यहाँ खै जुमले मिटिङै छैन भन्छ बल्ल बल्ल मिल्यो जोइन भयो त्यही त अरुणजी फोन गरौँ एकछिन है हुन्छ। Good morning, everyone. Hello, good morning. आज कता जानुभएछ विवेक सर? ए हस् क्लासमा एकछिन वेट गरेर है ए सरी गुड मर्निङ सबैजना एकछिन वेट गरेर है ए म यहाँ एउटा अरुणजीसँग कुरा गर्दैछु 2 मिनट हुन्छ। के गर्नुभयो साथीहरूले यो एनोटेसनको? म त खै के मेस्टअप भइरहेको छ त्यो खै के गर्नु त्यो उसले सरले गरेको मात्रै आउँछ अरू नयाँ गर्न खोजे हुँदैन त्यही भएर चाहिँ। यो अलिकति भाषै अलिकति एडभान्समा पुगेछौँ हामी होइन, त्यही भएर गाह्रो भयो। यस्तो युज टु भयो नभएर हो गर्दै गऱ्यो भने नि मेक सेन्स गर्छ कि गरिराख्नु पर्यो इक्जाम्पलहरू खोज्दै गर्दै। म चाहिँ अलिक टाइम धेरै दिन पाएको छैन मेरो चाहिँ। गुड मर्निङ के भयो हजुर के भन्दै हुन्थ्यो मैले अलिक सुनिनँ होइन यता हाम्रो कुरा भएको ए होइन ए आफै पनि यसो अब त्यही त अब प्रोजेक्ट अब सुरु गर्नुपर्छ होइन अब त्यसपछि अब अब 8जना हुन्छ 2टा टिम बनाए हुन्छ 2जना टिम बनाएर अनि अब तपाईँहरू आफै सेलेक्ट गर्नुहोस् को टिम बन्ने होइन 2टा टिम चाहिँ बनाऊ अनि त्यसपछि एउटा प्रोजेक्ट चाहिँ कम्बाइन गर्नुपर्छ क्या त्यो हेल्प हुन्छ नि त त्यो अनुसारले त्यो हो भने डिस्कसन पनि हुन्छ हजुर हजुर अब त्यो प्रोजेक्ट गर्नुपर्छ होइन त्यो इन्टर्नसिप जस्तै प्रोजेक्ट त्यो प्रोजेक्ट चाहिँ मिलेर गर्नुभयो भने हजुरहरूलाई नि सँगै 2जना हेल्प हुन्छ नि एकअर्का त्यो भनेको दुईजनाको बनाउने टिम भन्नुभयो अब 2जना बनाए पनि हुन्छ अब अब कति 7जना टोटल 2टा टिम बनाउन अहिले हेरौँ कस्तो हुन्छ अनि होइन त्यो बेटर त 2-3जना मिलेर गऱ्यो भने काम डिभाइड गरेर गर्नुपर्छ क्या एउटाले एउटा पढ्ने अनि अर्कोले सिकाउने त्यसरी गरेर चाहिँ राम्रो हुन्छ है किनकि अब यो यसमा त पढाएको मात्र कुराबाट हुँदैन क्या त्यो अलिकति जहाँ पनि पढ्नुपर्ने हुनसक्छ अलिकति यो पनि गर्नुपर्ने हुनसक्छ क्या कम्प्लेक्स हुन्छ त्यो चाहिँ होइन त्यही भएर होइन सो let's start then okay so how is everyone so सबैजना सन्चै हुनुहुन्छ अनि ठिक छ सर हस् अनि जोइन एनोटेसन्सहरु हुने बेलामा हजुर हामी सबै ढिलो जोइन भयो कि म कुरै भएको थिएँ ए होइन यो मेरो अलिकति इस्यु आयो म अगाडि जोइन गर्ने थिएँ यो तेरो मिटिङै भएन भन्यो फेरि जुमले अनि तेरो अर्गनाइजर फेरि के छ नि म त्यसको इमेल फोन नम्बर चाहिँ यो मिटिङ सेक्रेटरीबाट चाहिँ मेरोमा छैन कि यो जुम उता सिटिकेमा छ अनि त्यो हुँदाखेरि अब अर्जुनजीलाई फोन गरेको त्यो कतै तपाईँको म एउटा मेसेज आयो कि अप्रुभ गर्ने भनेर म अर्जुनजीलाई कनेक्ट गर्दै थिएँ अनि त्यो अर्जुनजीलाई त्यहाँ आयो भने अप्रुभ गरिदिनुहोस् भन्दै थिएँ त्यही भएर त्यही अलिकति जो भने कक्षामा ढिलो नहुने विद्यार्थीको रूपमा आफूलाई गर्नु खोजेको म फेरि आज आउँदा ढिलो भएको 2 मिनेट तर जोइन भइसक्नु भएको रहन्छ अरूलाई टाइम म त 5 मिनेट अगाडि नै प्रायः जसो सुरु गरिहाल्छु होइन तर यताउति कहिले लाग्छ क्या टाइम 5-7 मिनेट अगाडि नै यसो के न के भइहाल्छ त इस्यु अनि के इस्यु हेर्छ अनि कहिलेकाहीँ त्यो कम्प्युटर खोलेर लगइन गरेर त्यहाँ पुग्दै टाइम लाग्छ हजुर हजुर त्यही 5-7 मिनेट अगाडि नै आइरहन्छ कहिलेकाहीँ त्यो पुग्यो कहिलेकाहीँ के अड्किन्छ कहिले के अड्किन्छ 5 मिनेट त्यसै जान्छ ल let's start the card. So let's start with the quiz today. So I will ask few questions. So let's see. I will go from the top.
and I will ask few questions, and that let me start with the let me share which one. Okay, this one I'll share. Now I'll share the screen too. Okay. So Netraji, you are on the top and my list you can see here. So I will that will be the first question that I'm going to ask you. What is a test NG, and yeah, what's a test NG? First question. And how is it used? Okay, I want two questions, sorry. Tell me in your own word, what do you think about test NG? Then let me, no, not as a question, let me ask you by your understanding. What is a test NG? Yeah, it is a tools of testing. How do I say? That's In your understanding, is that a tool? That's what you are saying. And tool is a very, very high. What is a tool? I mean, I don't want to go there, but so yeah, let's go by that. Yeah, you said testing tool. it's What tool? like it's designed to test the like wider range of test categories. Like very very small unit of testing. Okay, that's your understanding. How is it? Why it is used? Why is it? Yes. Why do you need test NG? Those are three questions always you need to ask yourself. Why, how, and when. Why, how, and what. So what it is, why you want to use, and how to use. So those, if you ask three questions to any topic, that will, you should be at least be able to say the three questions to yourself. So you know why test NG is used. For sure, testing is the ability to write powerful test cases with the help of annotation and grouping. Yes. Why is that? Like I cannot explain now. Okay. All right. So let's go to next to Susmita ji then. Susmita ji, what is test NG? Why we want? Why you use test NG, and how do you use test NG? Give me these three questions, please. Okay, the first one, what is test engine, right? Mm-hmm. It is the framework, What framework? like the testing framework. Correct. Thank you. And go ahead. Continue, Inspired please. from the J unit and N unit. Mm-hmm. And, it is designed to cover all the different kind of test, like unit testing, functional testing, end-to-end testing. Mm-hmm. And you can do like the parallel testing, and it saves a lot of time. So you can do like The features of testing. Yeah, test NG. That's fine. I was just asking what is the test NG. Like the first one is it's a unit testing or testing the smaller piece of the application. That's what I was wanted to hear. Now the second question is what is what, and next is why. Second is why you want to use. Why do we test NG? it makes the automation like faster, easier, Mm-hmm. and you can do like a lot of tests in the same time. Mm-hmm. But all these things you said, there is a one thing on top of that. That's the different one. So there is one word you can say on the top of it. What is that word? Like you said, a little bit below it.
The top word is you can manage your test. So that is the primary goal of using this, right? Manage with the XML With the file, help of XML different, file. with the different, yes, XML file and with different features of the TestNG. So framework. So like we can arrange the test and everything. So yeah, that's correct. So first the word is like you said is the manage the test and how and what, that's a different one. Okay, correct. So that's also correct. So Netarji, now and what, how, what, why, and how. Now, how do you use TestNG? That's the third question. What? My question is 3 questions, right? I wanted to 1 second. What, why, and how? Okay, what is how? How do you want it? How do you use TestNG? Now, third question. And how did we design TestNG? You can say, you can use other way. Just say, how did you use TestNG? Like, is it like using annotations? No, how did you mean? You have to answer in a sense. How did you use in your in our application or in project or in our practice? How did you use? I mean, how did you set up? That means how did you use means how did you set up use and how did you implement TestNG in your application and in the project like, in is it your like project? downloading the files from like depository? We didn't download. We didn't We download. copied. No, we didn't copy. How did we copy? We didn't. Did you copy any TestNG files? No. How did we do? We didn't copy TestNG files. What kind of project we created first? Let me ask that. Maven project, and we put the depository, the dependency. Yes. Correct. That's what I was trying to say. So we have a Maven project. In Maven project, we add the dependencies, testng.xml, and we added the dependency in our Maven. And when you build, it automatically downloads the necessary jars from the Maven repository. Yep, that's correct. So now continue, please. I don't know what to say. That you can we did set up, right, TestNG. You have to start from there. You are correct. We downloaded it. We added the TestNG form and dependency, and now we run when you compile the project, it automatically download. Now, what did we do next to implement TestNG? And we set up the TestNG. Second thing is you can say we use the created a class and use TestNG annotations, right? That's what second thing we did. In our test class, we use the TestNG annotations. And what are the different annotations we use is that we and what did the third thing we did for TestNG? Assertion? No, we created a TestNG.xml file, right? So this is So there are 3 things that we did. So everyone, whenever you look into any tools right now, those are the 3 questions you need to ask yourself. What we are doing, why we use it, and how did we use TestNG? Say example, right? Now so you have to say like everything, you have the Maven project and you put the dependency. Right. If you say that way, then you understood that what you have to say. That is. Yeah, I understand, but I don't know how to say it. That comes with practice. That comes with practice. No worries. That's the reason sometimes you have to write it. If you write these questions on your own in the paper, first, everyone, if any tools, right? Like if you see any of the things we did till now, these are the 3 questions you should always ask yourself. And if you write it down, if you don't write it down, then fine, Google it. I mean, you can always Google this and see what they say. Now, if you read it, and if you make your own sentence, write it. So third thing we did is we created a TestNG.xml and set up the projects and classes and all those how we want to use it. So that's what we did, right? TestNG. That's the third thing we did. Okay. And everyone on Netrajit, now will you be able to answer this question now? I have to practice more, sir. Okay. Yeah, please do. I mean, this is like how
I mean, some Susan also had at least had some understanding. That's where you have to. You should have a base, and then you can enhance your base, right? First, at least you should focus on the basics. Thank you, Sushmita ji. I have to practice like writing, like so I can tell fluently. But I Right, understand what we are doing. right, It right. makes sense when I go through. That's what. Yeah, we have to. Yeah, write it down. Make a note of it. Write it down what you understand. Google it if you don't make that doesn't understand, and see what we did done. So that's the you have to practice, right? That's the only way. Okay. Thank you, Sushmita ji. The next thing, Raji, you are on my list. Are you there? Yeah. Okay. So we talked about. Okay, now I'll go with the annotations, right? We're supposed to practice every annotations, correct? Yes. So did you look into other annotations other than the one I mentioned here? Yeah, I just read it for that, not the practice. Okay. Okay. So there are. Okay, I will go over the. This is what we talked about, right? There are a few of the TestNG annotations. See, before suite. What does this before suite means? Annotation. Yeah, annotation is formerly added to Java language, and which is testing made use the annotation to annotate. I didn't understand. What? Can you please repeat? I mean, what is an annotation first? But okay, you started with what is an annotation. That's also good. I should have asked that question. Thank you for asking. What is an annotation? Yeah, annotation is formerly added to Java language in JDK testings. So which used to use to the automations testings. There will be keyword. I mean, that is correct also. But there is a keyword always somebody will want to listen. What is what is TestNG annotation? So you can add any other word, but there's a keyword. TestNG annotation is a piece of code which is inserted inside a program business logic used to control the flow of execution of test methods. So this is one of the things you could say is control the flow of execution of test methods or manage or organize the test methods, and that controls the test method. So one of the word you could use is there could be other words, but there are some keywords like control the flow of control test methods. So that is what you can say. This is the keyword you have to say it, because with this before suite we can or this annotation things changes. Like if, for example, I will tell you is I added here before suite, right? What will happen if I use after suite there? I'll give you an example here. So if I do a mistake and instead of before suite I add after suite, what will happen? Do you think the test will run? Let's see what happens. Let's run through TestNG. Let's run through TestNG. Hold on, my laptop. Okay, not responding. Good. Okay. Well, something happened. Okay, it's finally populated. Run as TestNG. Now run as TestNG straight. Oh yeah, and one more thing we forgot about it, Sushmita ji. We set up TestNG by downloading test Eclipse TestNG, right? We did download too. Yeah, on top of that. So I'm running the test. So let's see what does. TestNG, we can say plugin. TestNG plugin was added to the test Eclipse. Okay, here is my browser. It's trying to launch. See, nothing happened. Both failed. So TestNG, what happened when I changed the annotations? It failed the test case, right? But before, when I used before, it was passing. Why? So that is another question now. This I think is same thing controls. happened to mine too. I did something, I did the way you did, and the test didn't pass. So I think the same thing happened. Okay, that's what annotations are important, because those determine that you cannot use like before suite, before test. No, in one class you should only use one level of like before. You can use before suite and
before test that you can use. But I mean, yeah, I would suggest for one class, only use one set of that, test before and after, and everything should be test. If you do that, that is what you need to use. That is, if you use suite, use suite, and something like that. So that way it's organized. So what happened? What did we do, Rajiv? So when I changed here from one to other, it failed, right? Why did it fail? Sorry, Before suite I changed to after suite, right? And the test failed. Both the tests failed. Why did it fail? yeah, is method that unit should run, and before annotation is failed, the testing is stopped. Right? Because what happened is after After what happened is annotation failed, when you say after suite, testing is stopped. not even there you can say stop, but test didn't even run because the annotation that was supposed to use wasn't there. We said after suite, and there was no. If you look at what it tries to do, it will try to run the @ test, and the test we don't have those before suite URL, right? What to launch everything. So the test failed because of the incorrect annotations or drivers or control, because we gave a wrong control to the test case or execution. Okay. So next is what is before test? Annotation. The method of test should run. Not method of test. It's an annotation. You should not say method. Annotation. What is before test annotation? So before test, annotation method will be executed before the execution of all the test method of available classes belonging to that folder. Means it is saying that run before the execution of all the test methods. Run, right? First execute the methods. Before test method, it will run before all the test annotated methods. So there are this method is test. Means this is a test method. This is a test method. I can have third test method too. That's also I can do, right? I can do whatever I want. I can have third. I can have fourth. I can have n number of test cases, right? Yeah. Not necessarily that can have two. So Multiple cases like that. Right. It is saying that it will execute before the execution of all the test methods of available classes belonging to that folder. That's what it is. It will run before all the test cases. Okay. So third thing is, what is this after test? Pigeon method is run. Pigeon method in all mentioned inside the test. After test, annotated method will be run, right? After it's if before test means running the test case before all the test means after test means will run after the execution of all the test cases complete within their classes. Available classes is complete. That's what it will tell. And what do you have in after test? What kind of method do we create methods, or what kind of code we write in after test method? Test suite. No, what code do we write in after test? What do you want to do after running every test? What do you want to do? There's a piece of code that I have written in after test. What did I write there? There's important there, right? The part of the test ng. It's a tear down method. Okay. After suite is a tear down method, which is the last method to happen, and where we close and quit. Driver does close and driver does quit. That's what we do. We write to make sure all the driver instances objects are also closed, or browser is also closed, and the driver is also we quit the browser. So before suite, we do this one, or first after suite, right? We created an object, right? Like we created an object of driver here. We
we are closing the object created objects of driver. So every object should create and close within the code will be handled better. So we created and we close it, right? See, we created an object here and we close the object. So that means trim down. After this annotation, we do the trim down, right? In tear down method, we run it, but I'm saying after sweet vision, after all the tests are run, we'll run this test. When this method will run, where we'll close the driver. Yeah. Okay. Next I see is Prasannaji. Yes, sir. Okay. What is an assertion? What, sir? Assertion. Assertions, right? So what is an assertion? You this it is kind of like it is a software, sir, testing software, right? No, you shouldn't say software. Everything is a software nowadays. You shouldn't say it's testing software. It's the testing that are used to verify whether the given condition or expression that evaluate to be true or false. Last sentence, what you said is correct, but in the beginning you said is software or tools. So you should always. I mean, that's a very. If you don't know what exactly, if you know only, then only you should use the word tools or software. Those are like everything is a software basically. So what is an assertion? Now again, the last sentence is correct. Now we start from the beginning. What is an assertion? त्यसले सफ्टवेयर त्यस्तो केही भन्न मिलेन सर हैन Software होइन त भन्न मिलेन हजुर मिलेन. What is an assertion then? So what is an assertion? It's a fundamental for ensuring the correctness of your test and the application. Test engine, like many testing frameworks, provides a built-in assertion method to check. अब यसमा चाहिँ हाम्रो यसले चाहिँ हाम्रो त्यो कन्डिसनहरुलाई चाहिँ नि अब इभ्यालुएट गर्छ सर वेदर दे आर ट्रू or false भनेर चाहिँ नि True and false हुन्छ equals पनि हुन्छ, they are different, but it could be true, false, equals, not equals. There could be there are many, but I just wanted to see what you want to say. But I think the second thing also, I think probably you looked from Google. That is also correct, and nothing wrong with that. Assertion determines whether or you can say assertions are the ways in Java or in language to, if you want to say in your own ways, right? If you want to say generic way, assertion is a way in Java to validate whether whether something or some conditions are working as expected or not. So, or whether the condition is true or false. What is this? Where did it come from? Okay, so that's what we need to. That's what, something the true and false or equals or to validate the condition. That's what you need to say. So there are two types of assertions, right? What are those? Two types of assertions, sir. Right. Hard assertion and soft assertion, right? It's already saying here in my screen. Oh, sir. What is hard assertion? Or did you go over them? This isn't through the SS expect with the test cases. Hard assertion and soft assertion. What is hard assertion? हजुरकै अब यहाँदेखि त्यही भन्नु सर ल भन्नुस् न, त्यही पनि त्यो हेरेर भन्ने होइन, त्यो आफ्नो वर्डमा भन्ने। यहाँ एक्ज्याक्ट वर्ड भन्नु भने त म त पक्रिहाल्छु नि त, आफ्नो वर्डमा पो भन्ने त, देखाइ पनि आफ्नो वर्डमा भन्न सक्नु पर्यो नि, त्यो पो हो त मेन कुरा। अब देखाउन त देखाइरहेको छु नि, तर यो एक्ज्याक्टली पढ्न थाल्नु भने त पढ्न त सबले सकिहाल्छ नि। पढ्नु भने होइन नि, मैले एन्सर दिनु भन्नु भने। वाट इज हार्ड एसर्सन? पढेरै पुरै त्यसरी भन्न थाल्नु भने त टाइम एउटालाई 5 मिनट दिन मिल्दैन नि क्वेसन। हजुर
टाइम लिमिटेड त्यसरी पढेर बुझेर भन्न थाल्नु भने त बिग्रिहाल्छ नि यो त यसो ग्लान्समा हेरेर ए यस्तो रहेछ अब यो ए मलाई बल्ल याद आयो पो भन्ने हो त पढेर बुझेर एन्सर दिन थाल्नु भने त फेरि सर एउटैलाई भयो 15 सर मिनट त्यही बुझ्नै ए यस्तो रहेछ मैले बिर्सिएर छु है भने पो हेर्ने हो त बुझ्नै थाल्नु भने त पढेर हार्ड assertions र soft assertion भनेको चाहिँ कुनै पनि whenever you have a hard assertion the test will fail and stop execution. Soft assertions means the test will continue but will throw an error or exception but will continue the execution of test. That's the difference between that's a hard assertion and soft assertions. Did you get that? Yes, sir. Hard assertion. It's like the hard one. As soon as the validation fails, it stops, right? Right. So if we want to run the second statement, they'll need to handle. So what happens? What it is saying is, like example, I have two tests here: second test and first test. If this assertion fails, it will never run the second test. It will just stop there. It will never even go to this or whatever. Not second test. Whatever you have here, it will never run this test. It will just stop there. It will not even do anything. It will just stop the test. It will not even run this code. That's why that's a hard assertion. Soft assertions means if you want to assertion, but you'll still go to this, the soft assertions. Let's try this one then. We tried this, right? Let's see what happens. Assert or assert equals. And what are hard assertions? What are soft assertions? So by the time you tell me that, I'm going to run this test. Come on, what are maybe Prasannaji, what are hard assertions? What are soft assertions? Please continue. Sir, hard assertion भनेको हामीले फेल्ड हुने भयो त्यो एक्जिक्युसन गर्नै मिलेन सर अर्को नेक्स्ट अब सेकेन्ड उसमा जानै टेस्टिङमा जानै मिलेन हामी त्यो हार्ड एसेसन भनेको फर्स्ट टेस्टिङमै हामी स्टप हुने भयो अब अनि सफ्ट भनेको चाहिँ नि टेस्टिङ एक्जिक्युसन त गरिने भयो तर त्यसले चाहिँ नि त्यहाँ उसहरू के भन्छ त्यसले रङ के भन्ने त्यसले चाहिँ त्यहाँ उस दिन्छ सर हामीलाई त्यो को रङ वार्निङ दिन्छ भन्नु एरर वार्निङ दिन्छ एरर दिन्छ सर त्यसले हस् यो टेस्ट रन भयो कि भयो नि त हाम्रो दुईटा यो सेकेन्ड टेस्ट पनि रन भएन सर्च बक्सहरु पनि देख्नु भएन पक्कै यो अब यो भनेपछि एक्जाम्पल अफ हार्ड एसर्सन एन्ड एक्जाम्पल अफ सफ्ट एसर्सन One second, I will show you. So, hard and soft assertion in JUnit or TestNG. Hard assertions. I mean, it is there versus soft assertions. Okay, you can Google it, right? See, you will find something would be there all the time. Hard or soft assertions. So, what is hard assertions? Assertion is technique used to software testing to check. You can see this is what you have to start. The reason I stopped giving the Word document is or any PDF is because I want to start to Google, start to read, because if you don't understand one topic from one software or my teaching, you have to go and start Google it. See, I did a hard assessment for good. There's another topic that's talked about this. The what is important is to know the topic, not from where you learn the topic, right? So here is some widely used assertion category: assert equals, assert boolean, assert none, assert identical. So these are assert equals. This is one of the most one. Assert not equals, another one you can do. Assert true, assert false, assert null, assert not null. These are some of these few examples I could use. Okay, how do we use assert equals? I think let me go to second one then. Prasad, what was that? Did I hear something? What, sir? I think I heard something in my ear, maybe the ad or something. Okay, let's go to Pratik ji then. Thanks, Prasanna ji. Yes, yes. Thank you, Okay, sir. Okay, Pratik ji. How do you use assert equals? And what are the
parameters in assert equals? Parameter assert equal. How did you use? How do we? Why? Okay, why we already answered. Now, how did you use assert or assert equals in our project? How did we use? Did all of you go over this project I uploaded? I think I uploaded the project, right? In the CTK, I saw I uploaded the project in the week, day 1 or day 2. Yeah, project is here. Did everybody go over this project and practice more? I said to practice all the annotations and stuff, right? Assignment was there. Practice all annotations, practice all assertions. Did you practice? So how do you just first of all we add the framework, testing framework, and then after write a method and then run, sir. Write a method, but how did you use in your class? Explain me, how did you use in your class? Now this is first thing is there is no setup required, because what happens is assertions. Yeah, go ahead. First, what we did is we use the assert dot. There is a ways to create an assertion. So for assertion, we use the assert class, assert and assert equals. This is how we assert it. So assert is a class, right? If you look at it is under the if you mouse over it, it says org testng assert. Okay, assertion tool class. So present assertion method with a more natural parameter order. The order is now actual value, expected value. What are the parameters then? Parameter for assert equals actual value, expected value. Yes. Right? Actual value. So, and there optional is message. You can also do another one. There is a message is an optional too. So there's what we did is there are assert class we use, which is under the testng. Since we already configured testng, we can use assert now. Okay. So assert is under the testng framework. So testng, whenever we set up, because like I said, right, if you go into the testng jar, there will be a lot of different libraries and classes and methods in we could use. A lot of library functionality, or you can say functions, and we only select whatever we want to use, only few. So one of them we use is testng. We use by the annotations, and another thing we use is assert within the testng. So if you look at assert is within the testng package jar or testng under the testng framework. So, and how did we use it? In order to use it, we need to first use the assert and then key or keyword, and after that we put the dot, and then you have all those assertions, different kinds of methods we can use within the assert. One is assert equals. You can use different kind. Then there is different types of assert equals. What you want to validate. If you go scroll it, all are assert equals, but it's saying different types. One with the message, see assert equals. There is one with just a string, another one with the message. There are two. This is method overloading, right? I think we talked about it. And method overloading, you can have one method with the extra parameters also. So this is another example of method overloading. You can pass 2 parameters, or you can pass 3 parameters, depending upon what you need. So, but for now, I use only this method to call. So if you see, that's what we are doing here. And there are other methods, assert equals, then there will be assert not equals. There's another method we could use within assert class. Then there is assert not null. Then asserts null, assert same, assert true, assert false. So assert false, where is assert false? I don't see assert false here. Should be there. EF, okay, assert false is here. Assert false. So basically there are 4 important ones we use, important assert key or assert method we use. What are them? I already explained half of them. Let me know what do we use? What are the 4 key important assert methods?
Could you please? Method. Within assert class, there are 4 important methods that we will use in our testing. What are those? Assert equals. Just mention that SS equal, true, false, not num. Not equal. That, or you can say equals assert not equals. So in this case, I said assert equals, right? Let me do assert not equals. Not equal. Right? Now I Yes, said that tutorials is what I'm expecting, right? Web page title is with S on the end. But I'm saying I don't want this to validate. So let's see. Right now, 2 tests. When I use assert equals, 2 tests ran, 1 passed, 1 failed, right? If you can see here, or you can see here, 1 failed, 1 passed. Now let me run this one now again. Okay, 1 second. Let's see what happens. Okay, so launching here. Okay, my test is running here now. This website is really slow. I should have used different. I have a bunch of other websites that we are going to use. So let me see. Come on, load fast. Okay, see, run test 2, failure 0, 2 run, 2 pass. Why it passed? Because instead of assert equals, I'm saying assert not equals. But this is, you should not do this for the title. But I'm just wanting to show you is there are ways you can do, and this is what I was expecting you guys to use, practice. So that means we can use the multiple testing, right? Yeah, you can do this also. Like you can use one assert titles. You can also do it within this. Also, you can have multiple assert not equals also. Then you can practice this way. Not equals means if you do this title, then it will equal. That means that will fail because you said I want title and this not to equal, but I use the so it will fail. So if I remove S, then this will pass. So you could use this also example for practice. Okay. So that is the assert equals, assert not equals, assert true, assert false. Those are the 4 one we primarily use. Okay. Let's see what are the things that I asked to. Okay, Pankaj, are you there? Thank you, Pratik. Now let's go to Pankaj. Thank you, sir. Pankaj, I know you are kind of busy with your kid, so but still I thought you'll be here. Okay. I think he is busy right now. All right. Let's go then. I think that's all for now. Anyone have any questions? So let's start from there because I don't want to be the only one who is asking questions. म चाहिँ यो के त्यो सिल्ली क्वेसन होइन यो आफूले बनाएको उहरू हेर्न जाँदा कुन धेरै फोल्ड उहरू छ नि त यो माइबेन प्रोजेक्ट तल अनि त्यो कुन चाहिँ खोजेको भेट्टामै नभेटाउने भएको छ त्यो कुनमा हेर्ने हो हजुर कुन भन्नु फेरि देखाउनुस् त एकचोटि यस्तो भएको छ कि मेरो पखाउनु सेयर गर्छु पखाउनु है त हस् यो के यो छ नि यो मेरो यो फर्स्ट टेस्ट एनजी अनि यसपछि प्र्याक्टिस टेस्ट एनजी भने म यो गर्न खोजेको थिएँ अर्को गर्न लागेको अनि हजुर एनोटेसनहरू प्र्याक्टिस गरेको अनि यो खोज्दै नभेटाउने भन्छ कि यहाँ धेरै छ नि त यो कुनको तल हुन्छ है बिर्सनु पाएको छु कि मैले ए त्यो चाहिँ अब यस्तो हुन्छ अब तपाईलाई त मैले यहाँ तल टेस्ट एनजीको तल हुनुपर्ने हैन
त्यो टेस्ट एन्ड जी होइन यो टेस्ट एन्ड त्यो जी टेस्ट एन्ड त्यहाँ पनि रहेछ सानो लेफ्ट साइडमा। टेस्ट एन्ड पनि सानो पार्नुहोस् त तल प्र्याक्टिसको तल टेस्ट हो त्यो तपाईँले अर्कै क्लासमा अपलोड गर्नु ठिकै छ। अब के हुन्छ भने मैले अब पहिला पनि भने थिएँ यो चाहिँ होइन अब हामीले टेस्ट चाहिँ के हुन्छ सोर्स मेन जाभा र सोर्स मेन टेस्ट भन्ने दुईटा फोल्डर हुन्छ होइन प्याकेज हुन्छ हजुर प्याकेज चाहिँ फोल्डर स्ट्रक्चर हुन्छ कि टेस्ट मेनमा चाहिँ के हुन्छ भने मेन कोडहरू लेखिन्छ जुनमा चाहिँ फ्रेमवर्क रिलेटेड अटोमेसन फ्रेमवर्क जुन चाहिँ तपाईँहरूले अब यो गर्नुहुन्छ बिस्तारै यो रियल टाइम गर्दाखेरि होइन त्यो रियल टाइम गर्दाखेरि त्यो गरिन्छ त्यो चाहिँ प्र्याक्टिसमा त्यो चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ कोडहरू लेखिन्छ जसरी यो सबै कोडहरू अहिले जुन गरेको छ यो चाहिँ हार्ड कोडेड सबै अलरेडी भइसकेको बनाएको छौँ क्या हामीले मेनमा त्यो मेनमा चाहिँ प्रायः अनि हामीले चाहिँ टेस्टिङहरू लेख्ने चाहिँ खालि सोर्स टेस्ट जाभामा लेखिन्छ क्या त्यहाँभित्र लेख्नुपर्छ अनि अब डिफल्ट प्याकेज क्लिक गर्दै हेर्दै अनि कुनमा हेर्ने एउटा थाहा अनि अर्को इक्जाम्पल दिन्छ तपाईँ कहाँ कसरी हेर्न मिल्छ भने अब यो तपाईँको क्लासमा जानुहोस् त क्लासमा क्लिक गर्नुहोस् त त्यो क्लास यतातिर त्यो फर्स्ट प्र्याक्टिस र सेकेन्ड टेस्ट चाहिँ कता टेस्टिङ एन्ड्रेसनतिर छ नि यता राइटतिर क्लासमा त छ नि स्पेस के क्लासमा के हजुर त्यो क्लास भनेको मतलब कोडमा सरी हजुर एडिटर हो अब त्यहाँ स्क्रोल माथि गर्नुहोस् त टपमा जानुहोस् त तपाईँको टपै यही हो टपै थियो ए पक्ने सोर्स टेस्ट जाभा अब अर्को यस्तो तपाईँले अब यो कहाँ छ भनेर हेर्नु पर्यो भने पक्ने भने त त्यहाँ सबसे टपमा हेर्नुहोस् त त्यहाँ माथि इक्लिप्स वर्कस्पेस प्र्याक्टिस भन्ने छ नि माथि टपमा सबसे टपमा अनि प्र्याक्टिस सोर्स टेस्ट जाभा टेस्ट एन्ड जेनरेसन त्यहाँ देखिन्छ क्या देख्नु नि प्र्याक्टिस प्रोजेक्ट भयो तपाईँ क्लिक गर्दै हेर्दै गर्छु म कुनमा छ भनेर खोजा परिराख्ने कि अनि त्यो त्यो माथि पनि हेर्नुपर्ने रहेछ नि त। यहाँ पनि हेर्नुपर्ने थाहा थिएन मलाई अब चाहिँ हो यसले चाहिँ मेक सेन्स गर्छ मलाई यो चाहिँ होइन हजुर थ्याङ्क यू है नयाँ के होइन त्यो पनि सबैलाई थाहा पाउनुपर्ने हो अनि अब प्र्याक्टिस भनेको प्याकेज भयो प्रोजेक्ट भयो सोर्स टेस्ट जाभा अब कहाँभित्र छ भने सोर्स टेस्ट जाभाभित्र अनि टेस्ट एनोटेसन सोर्स टेस्ट जाभाभित्र टेस्ट एनोटेसन तपाईँले कसरी हाल्नुभयो त्यो कसरी मैले गर्दै गरे ए तपाईँले त्यो डिफल्ट प्याकेजमा तपाईँले त्यो राख्नु भएन क्या प्याकेज नेम त्यही भएर डिफल्ट प्याकेज एक्सपान्ड गर्नुहोस् त त्यहाँ डिफल्ट प्याकेज गरेर चाहिँ त्यहाँ नाम नदिएकोले अन्त राइट क्लिक गरेर डिफल्ट प्याकेजको नाम चेन्ज दिनुहोस् न त त्यो केही दिनु भएन भने त्यही हुन्छ क्या रिनेम छ रिफ्याक्टर इन्फर जेनरिक रिनेम होइन त्यो होइन रिनेम तल कहाँ छ रिफ्याक्टरमै हुन्थ्यो होइन र पक्नुहोस् है यो त्यसमा म नाम चेन्ज गरेर हेर्छु सर म पछि यसलाई पहिला गुगल गरेर हाउ टु रिनेम द डिफल्ट प्याकेज इन मेभन भन्नु त आइहाल्छ हुन्छ म हेरेर त्यही गरेर गर्छु रिफ्याक्टरमै डिफल्ट एफए पक्ने डिफल्ट प्याकेज इन इक्लिप्स हाउ टु रिनेम आइसक्यो पक्ने गुगलले के भन्दो रहेछ भने डिफल्ट प्याकेज राइट क्लिक रिफ्याक्टर नाउ आई विल सी द सिंगल भोइस नेम पक्ने त्यो कहाँ छ भने के गर्छ भने यसले फर्स्ट यु निड टु क्रिएट अ प्याकेज फलो द स्टेप्स राइट क्लिक रिफ्याक्टर मुभ त्यो क्रिएट गरेर मुभ गर्नुपर्ने छ त्यसरी डिफल्टमा चाहिँ एउटा मिल्दैन रहेछ त्यसो के गर्नु पर्यो भने त्यो क्लास छ नि त्यो भित्रको डिफल्ट त्यो प्याकेज डिफल्ट प्याकेज एक्सप्यान्ड गर्नुहोस् त हो त्यो टेस्टिङ एनोटेसन जाभा छ नि त्यसलाई ड्र्याग गरेर प्र्याक्टिसमा राख्ने न त ड्र्याग गरेर हुन्छ कन्ट्रोल एक्स होइन डिफल्ट तल प्र्याक्टिस हो त्यहाँ ल त्यही छोडिदिन्छ अब त्यो त्यसलाई डिलिट गरिदिनुहोस् टेस्टिङ माथिकोलाई राइट क्लिक गरेर डिलिट गर्नुहोस् त डिलिट गरिदिनुहोस् ल हरायो त्यो डिफल्ट प्याकेज हरायो त्यही त के गरे नि खोज्दा सबै क्लिक गर्दै हेर्दै गर्न पर्ने क्या सोर्स टेस्ट भित्र गर्ने हामीले प्र्याक्टिसमा चाहिँ उता माथि चाहिँ नगर्नुहोस् मेन जाभामा चाहिँ प्र्याक्टिस गर्दाखेरि जहिले पनि त्यो तलै गर्नुहोस् कि त्यो फर्स्ट टेस्ट यो पनि छ नि फर्स्ट टेस्ट एनजी भनेको यसलाई नि तलै कन्ट्रोल एक्स गरेर सिधै पेस्ट गरे पनि हुन्छ होला कन्ट्रोल एक्स भन्दा कट हुन्छ नि हुन्छ त्यो गरे पनि हुन्छ ए होइन क्यान्सर त तलतिर लानुभयो क्यारे पक्ष म पछि गर्छु सरी मैले ए हस् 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 टाइम वेस्ट नगरौँ हैन हस् हस् केही छैन अब 54 पनि भइसकेछ हुन त अब ठिकै छ अब यो पनि राम्रै हो सबैको थाहा हुन्छ नि अब अरु के क्वेशन्स छ ल डु यु हेभ एनी क्वेशन्स फर मी
यो टेस्ट त्यो सुट एउटा चाहिँ ओके go ahead, सुस्मिताजी। I have 5 minutes to अहिले त्यो write. एउटा यो ठ्याक्कै यस्तै हामीले जो गरेर जस्तै एउटा मैले हेरेको थिएँ गुगलमा त्यसमा सेट प्रपर्टी भन्ने एउटा कुन थियो कि अनि त्यो पाथ दिएको थियो त्यसको चाहिँ सेट प्रपर्टी भन्नाले एउटा त्यो सेलिनियमको हजुर ए त्यो सेलेनियमको त्यस्तै यही ठ्याक्कै उसको हेरेको त मैले यसो ड्राइभरको यो नयाँ गरेपछि ड्राइभर सेलिनियम हामीले नयाँ भर्जन 4 युज गरेका छौँ होइन त्यो पम्पमा जानुहोस् त हेर्नुहोस् कुन भर्जन युज त्यो नयाँ पम्पमा चाहिँ त्यो जुन सेलिनियमको भर्जन युज गरेका छौँ नि हामीले हजुर 4 बाट चाहिँ त्यो चाहिँ अटोमेटिकली उसले म्यानेज गर्छ क्या ए सेलिनियम उसले त्यसो हामीले भए त्यो त्यो दिनै त्यसमा परेन देखेको भएर सोधेँ मैले के त्यस्तो उ रहेछ कि भनेर हजुर मैले सुरुमा मैले पनि त्यही सोचेको थिएँ पछि चाहिँ अनि त्यो गरेर पनि ड्राइभरहरू उसले आफै सेटअप त्यो के भन्छ कहाँ छ ड्राइभरहरू भनेर स्पेसिफाई गर्नुपर्छ कि सेलिनियम 4 युज गरेपछि पर्दैन उसले नै आफै भित्र कोडले नै म्यानेज गर्छ कि त्यही भएर त्यो सिस्टम डट प्रपर्टी दिनु परेन मैले सुरुमा त दिएको थिएँ क्या तपाईँले याद गर्नु पछि मैले हटाएँ त्यो 4 युज गर्ने भएपछि अपग्रेड गरेर नि त हामीले लेटेस्ट भर्जन अफ सेलिनियममा युज गरेका छौँ कि हामीले लेटेस्ट टेस्टएनजी लेटेस्ट सेलिनियमबाट गरिरहेको छौँ कि काम सबै त्यो कति कुराहरू चाहिँ पुरानो भर्जनमा कुनै कुनै डिफ्रेन्ट वेमा गर्ने हुन्छ कि ल नेक्स्ट राज्य कसले सोध्दै हुन्छ क्वेसन यो नि सर जस्तो हामीले सबै यो टेस्ट एनजी एनोटेसन टेस्ट सुटहरू गऱ्यौँ नि हजुर यो चाहिँ हामीलाई आफूलाई चाहिएर गर्ने हो कि त्यहाँ प्रोजेक्टमा गइसकेपछि यो टुल्स चाहिने भएर युज गर्ने हो कति बेर युज गर्नुपर्छ अनि कसरी थाहा पाउनु त्यो अब मलाई टेस्ट एनजी चाहियो भनेर कसरी थाहा पाउनु टेस्ट एनजी चाहियो भनेर होइन कि कस्तो हुन्छ भने टेस्ट एनजी अब जावा किन युज गर्छु भने जस्तो कि हजुरले अब म कोडिङ गर्नु छ मलाई जावा युज गर्नु छ किन गर्छु म जावा भने जस्तो कि त्यो क्वेसन चाहिँ किनभने मलाई अब पाइथन युज गर्नुहोस् न त पाइथन आउँछ भने गर्नुहोस् पाइथनमा कोड लेख्नुहोस् तर तपाईँले पाइथन लेख्छु भनेर हुँदैन कम्पनीमा के मागेको छ त्यो अनुसारले दिने हो नि त मैले गर्छु म आएर तेरो कम्पनीमा पाइथन युज गरेर गर्छु भने मेरो कम्पनीमा पाइथनै छैन जावा छ त हजुरलाई अब मेरो कम्पनीमै जावा युज गरेर छौँ हामी प्रोडक्टै अलरेडी बनाइसकेका छौँ भने त्यो पाइथनमा आएर गर्छु भनेर त दिँदैन नि त अनि के हुन्छ भने यो सबै सर्टेन कुराहरू चाहिँ अलरेडी कम्पनीमा तपाईँहरूले त सुरुमा जाने भनेको त अलरेडी सेटअप भइसकेको जाने हो क्या फ्रेमवर्कहरू प्रोजेक्टहरू कसरी युज गर्ने र कसरी अपग्रेड गर्ने भन्नेमा जाने हो क्या अब सुरुमै गएर यसरी जिरो लेभलबाट सबै सेटअप यो त किन यो जान्नु चाहिँ किन पर्छ भने इस्युजहरू आउँछ कहाँ कहाँ के हुन्छ होइन अनि त्यही भएर तपाईँहरूलाई यो प्रब्लम चाहिँ हुन्छ होइन त्यसले गर्दाखेरि त्यही भएर यो प्रब्लम चाहिँ हुन्छ होइन त्यो चाहिँ म भन्नुपर्छ किनभने अब त्यो इस्यु चाहिँ यो जान्नु भएन भने के इस्यु आयो भनेर सानो सानो इस्युमा लस्ट भएर बस्नु भएन नि त जे युनिटको एरर आउन सक्ला हेर्नु पर्ने हुन सक्ला कहाँ हेर्नु पर्ने हुन सक्ला होइन त्यो इस्यु चाहिँ धेरै कुरामा इस्यु हुनसक्छ तर अब के रहेछ त जे युनिट अब युज गर्छ कम्पनीमा जे युनिट युज गर भन्छ सबैले जे युनिट युज गर्छ के गरेको त जे युनिट भन्ने हुन्छ कि अनि त्यो के हुन्छ भने यो सबै सेट चाहिँ अलरेडी कम्पनीमा त अब तपाईँ सुरुमा जाँदाखेरि त अलरेडी कसैले युज गरिसकेको हुन्छ क्या अनि यो डिफाइन गरेको हुन्छ जस्तै मेभेन युज गरेका छौँ प्रोजेक्ट हुन्छ तपाईँको अलिकति अब कुनै कम्पनीमा अब त उसले अब त्यो मान्छे उस्तै नजान्ने मान्छे पर्यो भने मात्रै होइन अब मैले कुनै पनि कम्पनीमा गएँ भने म त जहिले पनि मेभेन टेस्टएनजी होइन अब अझ अहिले त म बिडिडी फ्रेमवर्क युज गर्छु अब त बिडिडी त अब तपाईँहरूलाई अहिले पढाएको छैन बिडिडी युज गर्छु होइन अनि अब त्यसपछि के हो यस्तै टेस्टिङ टुल्स हो अब एउटा फ्रेम भनौँ न अब यस्तो टेस्टिङको लागि त धेरै अरू आएको छ एउटा फ्रेमवर्क हो भनौँ न अनि त्यो एउटा फ्रेमवर्क एउटा भन्नुहोस् एउटा वे अफ राइटिङ द टेस्ट बेग्लै डिफ्रेन्ट टेस्ट एनजी जस्तै एउटा वे हो भने त्यो आफ्नो वे छ उसको आफ्नै राइटिङ वेमा हुन्छ होइन अनि अब त्यसपछि यो मेभेन युज गर्ने हो जार युज गर्ने हो यो सबै अनि यो चाहिँ अब कमन हो कि अनि अब टेस्ट एनजी कसरी गर्ने यो सबै एउटा फर्मुलेट गर्ने हो कि तपाईँको अनि त्यो हुँदाखेरि अब हामी त्यहाँ गएर युज गर्ने हुँदाखेरि त अब टेस्ट एन्जिन नै थाहा छैन भने अब त्यो केही गरी उसले त क्वेसन सोधिहाल्छ सोधे पनि जागिरै पाइयो भने पनि त्यहाँ गएर टेस्ट एन्जिन युज गर भने त ल अब टेस्ट एन्जिन चाहिँ के हो अब म त भन्नु भएन नि अब टेस्ट एन्जिन युज गर भन्छ अब त्यस्ता टुलहरू त थुप्रो हुन्छ होला तपाईँहरूले अब युज नगरेको अनि अब तपाईँहरूले गिट भन्ने युज गर्नुपर्ने हुन्छ तपाईँहरूले यो प्र्याक्टिसमा म यो पढाउँदिनँ त्यो चाहिँ प्योरली यो फाइनल प्रोजेक्टमा आउँछ कि तपाईँहरूले प्रोजेक्ट सबै यो जुन अटोमेसनको मैले दिने हुन्छ त्यो सबै गिटमा अब पढि कसैलाई अलिकति फुर्सद छ भने गिटको बारेमा हेर्न थाले हुन्छ जिआइटी भन्छ होइन गिट हब गिट भन्छ अनि त्यहाँ एकाउन्टहरू पनि क्रिएट गर्नु भन्छ त्यो चाहिँ अब सुरु गरे हुन्छ त्यो चाहिँ किनकि प्रोजेक्टहरू चाहिँ गिटमै हुनुपर्छ कि अब त्यो आफै प्र्याक्टिस गर्ने हो त्यो आफै गर्ने हो त्यसको स्पेलिङ के अरे सर जिआई
GIT गिट GIT हजुर त्यो चाहिँ के हो भने कोड रिपोजिटरी हो क्या अनि गिट हब भन्छ होइन .com पक्ने चाहिँ अनि github.com भन्छ यहाँ चाहिँ फ्री एकाउन्ट पनि गर्न मिल्छ होइन साइन अप गरेर अनि GitHub त्यसमा चाहिँ अब github.com पक्ने म लिङ्कै पठाइदिन्छु अनि त्यो चाहिँ अब फुर्सद छ भने हेरेर नि हो त्यो चाहिँ गिटहबबाट त्यहाँ एकाउन्ट खोल्ने कसरी त्यो प्रोजेक्ट हाल्ने त्यो गिटहबमा जाने भनेको चाहिँ त्यो हुन्छ होइन त्यो चाहिँ अब फुर्सद छ भने हेर्दै गरे हुन्छ यसलाई पनि ओ पङ्कजीलाई मात्रै गयो त कसरी पङ्कजीलाई सबैलाई पो पठाउनु पक्छ यो मिटिङमा चेन्ज भइहाल्दो रहेछ ल सबैलाई पठाए यो गिटहब भन्ने हुन्छ GitHub okay अनि यो अब त्यहाँ कसरी गर्ने हुन्छ होइन अब यस्ता टुलहरू अब हरेक कम्पनीमा स्ट्यान्डर्ड कम्पनीमा गिटहब युज गरेकै हुन्छ होइन अनि यो टेस्ट इन्जिन या कुनै एउटा टेस्ट इन्जिन अथवा JUnit अथवा कुनै न कुनै टेस्टिङ फ्रेमवर्क युज गरेकै हुन्छ अनि अब यो मेभेन र पम्प कापको कुनै न कुनै फर्ममा युज गरेकै हुन्छ अहिले नयाँहरू सबैले यही अपग्रेड गरेर यहीँ पुगिसकेको छ क्या मैले अब त्योभन्दा पुरानो युज गर्ने त खासै मैले गरेको छैन यो सबै मैले काम गरेको प्रोजेक्ट पनि अब कम्प्लेक्स होला धेरै कुराहरू होला तर इन जेनरल चाहिँ मेभेन गिट अनि यो पम अब मेभेन भने चाहिँ पम भइहाल्यो होइन अनि त्यसपछि टेस्ट एनजी यस्तो त कमन हुन्छ क्या जहाँ पनि युज नभए पनि बिहाइन्ड द सिन त्यसलाई युज गरेर गरेका हुन्छन् क्या कोडहरू क्या त्यो फ्रेमवर्कको के त्यस्तै स्टाइलको या त्यही टाइपको बनाएका हुन्छन् क्या कसैले अब काम गर्दाखेरि तपाईँलाई मैले भने मोमो पसल खोल्या छ अनि अब आफूलाई थाहा छ मोमोमा पकाउने मोमोको भाँडामा चाहिँ ठुलो डेक्ची भए पो राम्ररी पाक्छ त अब म चाहिँ राइस कुकरमा मोमो पकाउँछु भनेर मोमो पसल खोलेर हुँदैन नि मोमोकै भाँडा चाहिन्छ नि त्यस्तै हो यो चाहिँ अब यो मोमोको पसल चाहिँ टेस्टिङ गर्छु अटोमेसन गर्छु भनेको छ अनि गर्ने बेला चाहिँ भरे मोमो राइस कुकरमा भाँडा राखेर मोमो पकाएर पसलले खोलेर कहिले धान्नु होइन यो टुलहरू त्यस्तै हो कि खास गरी अब यो भनेको चाहिँ के हो भने मोमोको भाँडो ठुलो किनेर मोमोको ऱ्यापरहरू लिएर अनि सब मिलेर गरेको जस्तो हो कि काम चाहिँ बुझ्नु नि मैले अब काइन्ड अफ मेक सेन्स गर्दाखेरि यो सबै चाहिने भन्दाखेरि चाहिँ अनि अब यसमा अब एसर्सन्सहरू भन्ने कुरा चाहिन्छ अब अर्को एउटा पेज अब्जेक्ट मोडल भन्ने अब अर्को हप्ता नत्र सेकेन्ड लास्ट हप्ता छ पढाउन बाँकी होइन अनि होपफुल्ली मैले अब तपाईँले भन्ने कुरा बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा हजुर त्यही त यसो गर्दा मेरो फेरि एउटा प्रब्लम आयो के रहेछ क्विक हिजो पनि त्यस्तै भयो थियो मैले गर्न खोज्दा है यो पिङ्क त्यो मैले अघिको अर्कोमा सारेँ कि त्यो पिङ्क देखाउँछ सबै किन यस्तो गर्छ मैले गुगलमा खोजेको पनि देखेन ए त्यो एडिटरको हो र राइट क्लिक गर्नुहोस् अब तपाईँलाई एडिटरतिर पनि अब फेरि मलाई अलिकति गुगलै गर्नु एडिटर त्यो याद गरेर बस्दिनँ त्यो कुराहरू तर यस्तो कि मैले हिजो एउटा गर्न खोज्दा नि त्यो एउटै भएर रहेछ कि भन्ने ठाने मैले अनि म क्विक सेयर गर्दै नजानेको बेला जाने यस्तो के हुन्छ अनि के भयो भन्ने हुन्छ कि यो चाहिँ यो चाहिँ अब तपाईँको एडिटरले चेन्ज भयो होइन अब विन्डोजमा जानुहोस् त विन्डो अनि एडिटरहरू पाएन होइन पक्ने हेल्पमा कि प्रेफरेन्स विन्डोज होइन रहेछ हेल्पमा जानुहोस् त कहाँ छ सेटिङ्स जानुपर्ने जान चाहिँ होइन कहाँ छ विन्डोजमै हो क्या सेटिङ्स चाहिँ प्रेफरेन्समा जानुहोस् त विन्डोज प्रेफरेन्समै विन्डोज प्रेफरेन्सेस त लास्टवाला प्रेफरेन्सेसमा अनि जेनरलमा जानुहोस् त एक्सपान्ड गर्नुहोस् त्यसलाई एडिटरमा जानुहोस् त फोर्थवाला हो त्यो अनि एक्सपान्ड गर्नुहोस् त्यसलाई पनि त्यहाँ कतै जावा छैन अटो त फाइल टेक्स्ट एडिटरमा जान्छ एडिटरभित्र त्यसलाई एक्सपान्ड गर्नुहोस् त विकिटेक्स्ट के हो त्यो हाइलाइट करेन्ट लाइन त भइहाल्छ सो लाइन नम्बर सो कर्सर पोजिसन स्ट्याटस साइज स्ट्याटस सो रेन्ज एक्जाम्पल हेर्न मिल्थ्यो चाहिँ लिङ्क मोर यसो गर्नुहोस् गुगल गर्नुहोस् ल अब गुगल गर्न तपाईँले सिक्नु पर्यो बन्द गर्नुहोस् भइहाल्यो केही छैन गुगल गर्नुहोस् न केही छैन गुगल गर्नुहोस् मैले अघि नै गरिसकेको छु हस् ल हेर्नुहोस् न देखियो त्यो आउँदो रहेछ के अरे कलर त पर्पल आउँछ नि त्यसको मात्रै छ क्या मैले त एउटै हो त्यो एक्ज्याक्टली अब त्यो कुन चाहिँ सेल गर्नुपर्ने मैले पनि अब हेर्नै पर्छ खोइ तपाईँको गुगलै देखेँ नि त मैले यहाँ फोनमा गरिराखेको थिएँ मैले पखाउनु अघि गरिराखेको मैले त्यही गरेँ ल्यापटपमै गर्नुहोस् न कम्प्युटरमै
हो त्यहाँनेरि अब रिमुभ इक्लिप्स गर्न सुरुमा हैन इक्लिप्स रिमुभ एन्ड इक्लिप्स गर्न सुरु इक्लिप्स सुरुमा इक्लिप्स अनि ब्रेक है अब यो 10 मिनेट सबै हजुर हुन्छ। अब यो अब Where म I'm चाहिँ त्यो saying सुनेपछि that चाहिँ म हेल्प गर्छु बस्न इसिएलआइपिएससी त्यो इक्लिप्सको इक्लिप्स रिमुभ टेक्स्ट हाइलाइट हाइलाइट आइसकेको तल कलर कलर भन्दा हो ल त्यही भन्दा के भन्दो रहेछ हाइलाइट कलर त्यहाँ के भन्दो रहेछ एक्सेप्ट गर्दैले अलिक कुकिज नमाने मान्दैन तल जानुहोस् त के भन्दो रहेछ अझै तल जानु त्यहाँ देखाउँछ नि जेनरल एडिटर त्यहाँनिर एनोटेसन्स हाइलाइट भन्छ होइन क्या अकरेन्स एनोटेट यही गरौँ जाउँ त गरौँ के गर्छ त्यो प्र्याक्टिकल त अब यो अरे खै के गर्दा ओके दाब्नु होला त्यही भएर आउँछ क्या यस्तो खै त्यस्तो कपी गरेर फाइल यता ल्याएको नि अरू के टेक्स्ट एडिटर्स टेक्स्ट एडिटर त एक्सप्लेन गर्नु त्यसलाई एक्सप्लेन गर्नुहोस् अनि एनोटेसन्स भनेर जान्थे त्यहाँनिर हाइलाइटेड टेक्स्ट के हो त्यो कुन चाहिँ हो त्यो अकरेन्सेसमा त होइन छैन त अप्सन डिक्लेरेसन रहेछ त्यो डिक्लेरेसनमा जान्छ त ब्याक लुक अकरेन्स फ्रम द एनोटेसन टाइप लिस्ट त्यो डिक्लेरेसन कि केमा गयो त्यो अकरेन्समै रहेछ खै तल छ नि त्यसको यता साइडमा त्यो डिफ्रेन्ट चेक छ नि हो त्यहाँ चेक गर्दै जानुहोस् त कुनैमा पर्पल छ कि त्यहाँ हेर्नुहोस् त क्लिक गर्नु त्यहाँ क्लिक गर्नुहोस् न एउटालाई एकचोटि सिङ्गल क्लिक गर्नुहोस् न सबैलाई तल तल जहाँ हो तल अझै हो त्यसमा क्लिक गर्नुहोस् अझै तल ओ एरर हो र एरर किन त्यो आयो एरर त ठिकै छ त्यो त तल जानुहोस् त अझै एरर त नहुनु पर्ने हो अझै क्लिक गर्दा कुन चाहिँ त्यहाँ क्लिक गर्दा कुन चाहिँ कलर आउँछ भन्ने कुरा क्या अनि हो त्यहाँ क्लिक गर्नुहोस् कभरेजमा क्लिक गर्नु यो कलर हो राइट इन्डिकेटर नो कभरेजमा हो त्यो हाइलाइट कलर चेन्ज गर्नुहोस् त टेक्स्ट हाइलाइट अनचेक गर्नुहोस् त बक्समा एप्लाई गर्नुहोस् त तल एप्लाई छ नि अनि तल अनि त्यहाँ होइन हो त्यहाँ एप्लाई गर्नुहोस् त के गर्छ ऊ गयो ल नो कभरेजमा गएर नो कभरेजमा कलरमा चाहिँ चेन्ज गरेर टेक्स्ट हाइलाइटलाई अनचेक गर्नुभयो टेक्स्ट बक्सलाई नो कभरेज ओके ल त्यसलाई एप्लाई गर्नु अब एप्लाई क्लोज गर्नुहोस् त भयो नि यस्तै हुन्छ एप्लाई क्लोज बन्द गर्दै हुन्छ जुमै अर्कै के भयो मेरो त यो तल सारेको ब्रेक टाइम हो सर अहिले हजुर ब्रेक हो यो मैले चाहिँ उहाँलाई यसो त्यही भएर गरेँ ल भयो नि हजुर ल म पनि 5 मिनट ब्रेक जान्छु है हस्
Did you do further? के बन्द गर्यो यो क्लासमा जानु पर्यो यहाँ छ
Okay. सबैजना आउनुभयो? सबैजना आउनुभयो? म आएँ के अरे है उहाँ हस् Yes, अब sir. अब क्विकली अब आज के गर्ने भने एउटा यो लोकेटरहरूको बारेमा अलिकति अब पढ्नुहोस् है सबैजना। म आज त्यो रिडिङ हेरेर राख्छु। यो विकेन्ड चाहिँ अब अलिकति अब त्यसको बारेमा अलिकति चाहिएको छ पढ्नुपर्ने हजुरहरूले। म पढ्नु त्यस्तो गर्छु। अब के भन्छ आज एउटा स्याम्पल एप्लिकेसन लिनु पर्यो अनि के प्र्याक्टिस गरे हुन्छ धेरै जसो चाहिँ होइन। पक्ष मैले कुन चाहिँ स्याम्पल एप्लिकेसन भेटेको थिएँ भने पक्ष म सेयर गर्छु। फर्स्ट सेयर गरौँ स्क्रिन। एउटा एप्लिकेसन भेटेको थिएँ स्याम्पल। कुन चाहिँ वेबसाइट छ भने हेर्नु मन छ होला। ठिक लागेको चाहिँ यो छ फर मी एज प्रोजेक्ट। ल यो एउटा चाहिँ अब एप्लिकेसन हो जहाँ चाहिँ हामीले अब अटोमेट गर्ने है नयाँ क्लास क्रिएट गरेर। त्यो चाहिँ अब यो प्र्याक्टिस अब हाम्रो मलाई चाहिँ अब यही नै ठिक लाग्छ होइन। अब तरिकाले गर्दाखेरि यो त नगरौँ फर्म यही होला होइन। ल यो वेबसाइट फर्ममा जाउँ। फर्मबाट फर्म्स कहाँ छ भने फर्म छ कताको फर्म कता फर्म्स आउनु पर्ने ए ल हो ठिक छ। ल यो चाहिँ हाम्रो बेस वेबसाइट हुन्छ होइन प्राइमेरी वेबसाइट। अनि हामीले अब सबैजनाले प्र्याक्टिस अब यो वेबसाइटबाट गएर फर्ममा गएर अनि यो फर्म गरेर यो फिल गरेर अन्तिममा सबैको चाहिँ सबमिट हुन्छ। सबमिट गरेपछि यो मेसेज आउँछ। हुन त जे पाइते गर्न मिल्दैन तर यो मेसेज र यो मेसेज चाहिँ भ्यालिडेट गर्ने फर्म कम्प्लिट गरेपछि है। त्यहाँबाट भने चाहिँ यो चाहिँ हाम्रो प्र्याक्टिस हुन्छ। अब सबैजनाले नयाँ अब के गर्नु भने विथिन अनि त्यसलाई पनि अब पम डट टेस्टएनजीमा गएर गर्नुपर्छ सबै। यो चाहिँ अब एउटा रियल टाइम एक्जाम्पल सिम्पल तर रियल टाइम एक्जाम्पल हो। त्यहाँ चाहिँ डिफ्रेन्ट टाइप्स अफ इन्टरेक्सन्सहरू छ होइन। यहाँ क्लिक हुन्छ यो हुन्छ सबै गर्ने। यो म अब यो लिङ्क पठाउँछु। अब यो होमवर्क भन्नुहोस् असाइनमेन्ट भन्नुहोस् प्र्याक्टिस भन्नुहोस्। अब यो हाम्रो अबको 2-3 दिन यो रियल टाइमै नगरी यो पढ्नुभन्दा पनि अब रियल टाइम गर्नुपर्ने भयो अब। अनि यो रियल टाइम गरौँ अब यो सबै next week, this week and next week. Let's try to focus on this. I mean, at least couple of days, and let's try to complete the automation. And अनि तपाईँहरूलाई अब यो पेजमा गएपछि अरू सबै खालको प्र्याक्टिस गर्न कुराहरू सबै प्र्याक्टिस पनि गर्नुपर्छ। सबै जस्तै स्विच विन्डोज भन्ने ओपन ए न्यू ट्याब होइन यो सबै प्र्याक्टिसहरू हो। यो सबै प्र्याक्टिस गर्ने अनि स्विच गर्ने ओपन अलर्ट यसरी अलर्ट सबै प्र्याक्टिस गर्ने हो क्या इच एन्ड एभ्रिथिङ। यहाँ भएको जति सबै प्र्याक्टिस गर्नुभयो भने सेलेनियममा अब सबै त गर्नु भने इन जेनरल यति गर्नु भने सेलेनियमलाई काइन्ड अफ सकिन्छ। यति गर्नु भने तपाईँलाई अब 2-4वटा कुरा बाँकी होला अब त एटलिस्ट 2-4 तर बेस यदि यो सबै गर्नु भने सेलेनियम चाहिँ अटोमेसनको भित्री चाहिँ सबै अटोमेट हुन्छ एप्लिकेसन। यो सबै भएको जति गर्नुभयो र अहिले यो चाहिँ रफ फर्म्स गर्नुभयो भने है। ल अब स्टार्ट गरौँ त्यसो भए अब सबैजनाले। त्यसको लागि चाहिँ let's start with the under the source test. Everyone has a project now by now. So what is the sample test? Delete later. Why did I create this one? Okay. Now let me delete it then. It's up to you if you want to create a new one, but I would suggest to use the same package project because we have so many configurations within the project which will be helpful. So what I would suggest is in source test Java, create a new package. Okay, everyone should do that. Follow me or listen to the instructions, which will say
I'm gonna use for me project. I'll just use this name. Here no, I'm gonna use this one name. Package name is B. Let me see. For me dot. Okay, this is the package name. I'm going to post this package name. I posted it in the chat. So if you look at here, I posted it in the chat. This is the website. This is the one. So in this case, I'm going to say everything what we do under now should be under this package for this website. Everything you do. So I'll create a first class for me form. What is the name? 1 second. For me form. Okay, let's do that then. For me form. Create the package, right? Finish. For me form. Oh, did I use lowercase? I should use uppercase. My bad. Let me. Okay. So this is the class I use. Class create garnu पर्यो. हजुर. For me form. For me. For my. For RMY. For me. For my or for my. Yeah, for my you can say. For my. For my it should be. For my and form. So for my form. So this is the class. So now everyone start writing the automation for this one. So remember what we did, how we did using the TestNG. I want everyone to start the automating the first you need to go to the primary website, this one. Okay, and from here you need to click on the form and this page will appear. You need to assert the, let me write it down then. 1 second, let me make a question then. Okay, I'll write a question so that everyone can follow. Once I'll make open text. 1 second. So that everyone can, I'm gonna give this in class home. We'll do this, okay, as a in class home, everything. So this is kind of like new week. माथि सुरुमा प्याकेज हो र क्लास है. सुरुमा package, but okay, I'm gonna write an assignment or what is the new text document. Package. Okay. Automate application for me. Okay, and then this will not be that not whatever I taught right now will not be enough. So you have, there are some of the elements handling we never practice. So you have to Google it or find a way. So first thing, automate for me app to under a. Now I'm gonna say, now I'm gonna make this as a heading. So this way now everyone should practice, so that I felt like this would be more useful than doing any other stuff, because at least if you can able to do this application for me, then I'm kind of like, you know, I can only teach you additional tools. So after you do this, you'll understand many other items which I want to teach. So automate formula first, base URL for me. B, navigate to from page. C, automate the form page. Assert the form page web element, or assert the form page title and heading. D, fill all the form element. E, and click, what is the submit or something? Yeah, click submit. F, and assert the final confirmation
page and the confirmation message. Okay, now I'm going, sorry, prerequisite. Create a, create a new package named, I'm going to post that. Or mine. And B class name. I'm going to say use the class name as this one, form reform. Okay. Assignment and steps are no questions below. For use the questions. I'll just say questions for now. Okay. So this is the overall our goal. Okay. And oh no, you have to use testng. Use testng annotations and testng.xml. Okay. Annotations and testng.xml. Okay. All right. This should be the good enough then. Yeah, this way. Okay. D, use Chrome browser automation. Browser for automation. Okay. So anything else do you guys think of? Okay, this is the overall our goal. Let me post this into the assignment or the class. Now everybody should start this one. Let's start working on it. So this is the question which I'm going to post now. Give me a second. Probably it will extend to tomorrow also. Once edit settings, let me pull this into the test files. Okay. Auto application test. Save. Okay, it is added under the week 13 day 1. If you go here, week 13 day 1, this is the application for me. Okay, so did I write the what website I need? Okay, I said package. Oh, I didn't provide the URL. My bad. Give me a second. I should have provided the URL name also. For me, base. Okay, this is the one we need to do. Use a website. Project.hero. Yeah. Okay, this is the website. Heroqua, yeah. 1 second. Let me remove this one also. This will be our couple of days work. Okay, so this will be today and tomorrow. We'll see. If you have time today, go and please go and work on this because that is important. So first we need to fill up the form and then go start the Eclipse, practice that. How it works. Let me do that. Let me see how I can help you there. What we need, what is the best way to do is, okay, override. Okay, good. I can override. Save and return to the course. Okay. So how to automate an application? The first approach is a good question. First, what you need to do is first you need to go to the website. Okay, say this is your website in one of the organizations. So you are in this website. Now the second question is, my question is, first you should land in automation. Second, you should be able to click on the form. Third thing, what you need to do is you need to practice that manually. So what happens if you do it? Like you say, I put my first name, you need to enter your last name. This is your manual test case, right? Job title, test lead by its highest level. You have to select college, MSNSX male, years of experience. I'm going to check the drop down 10 plus date, today's date. I can either click here or I can type also. What is the date today? 10 oh my God, 1 second. 10/07/2023. And I hit enter. And how do? I click outside or I hit enter and then I click on the submit. And then last, you need to mention that what is the page title
and the assertion of this page. That is what I was asking. So then you should assert that this text is present within this assert page. So where it's submitted? Just for the website? This is just this is not submitted anywhere. Oh, This is just the JavaScript, so kind of like it will not submit anywhere. So It is just for practice. that indicates that it's working, right? I mean, you can also submit like this also, but doesn't mean that that's working. yeah, I thought it's once we submitted here and then we can see on the Eclipse. Is not right? No, then you have to. I'll look into the code also, right? I can see the code and what you did. So the each field should be correctly entered. That's what I was trying to say. So each field should be entered. You should see the what is there. भनेको मतलब पेज को यो टाइटल के हो, पेज को यो एसर्ट गर्ने, त्यसपछि हरेक टेक्स्ट बक्समा क्लिक गरेर इन्टर गर्ने, रेडियो बक्समा चेक गर्ने, अनि यो चेक बक्समा चेक गर्ने, रेडियो बक्स के भन्छ चेक बक्समा दुईटा चेक गर्न मिल्छ, यसरी मल्टिपल चेक गर्ने, हाई स्कुलमा एउटा मात्रै चेक रेडियो त्यसरी गर्न मिल्दैन त्यसलाई, यसले के गर्यो बिरिखाएर ठगिदियो त्यही रेडियो बटन हो भने त एउटा मात्रै चेक गर्न मिल्छ पक्ने यसले अलिकति अनि एउटा मात्रै चेक गर्ने अनि एक्सपिरियन्स ड्रप डाउन कसरी सेलेक्ट गर्ने किनकि ड्रप डाउनको बेग्लै हुन्छ कि मैले त्यो पढाएकै छैन अहिले होइन यसले डिभिजन पो गरेछ रेडियो बटनै छ त मल्टी रेडियो कसरी चुज गर्न मिल्यो यसरी गडबड गरेछ कोडिङ रेडियो बटन चेकबक्स चेक गर्ने चेकबक्स अनचेक गर्ने बाँकी रहेछ फाइनल टेस्टिङ बाँकी सेक्समा त्यो उसमा सबै यो गर्न मिल्दैन होला हैन उसमा चाहिँ टेक्स्टमा सबै मिल्छ रेडियो बटनमा मिल्दैन यसमा चाहिँ त्यसमा नि मिल्ने रहेछ यो रेडियो बटन चेकबक्समा मिल्छ नमिल्नु पर्ने चाहिँ यसमा हो यसले अब अलिकति ठकठाक कोड गरेछ तर अब एलिमेन्ट त रेडियो बटनै भनेको छ हैन अलिकति कोड चाहिँ अलिक गडबड भएछ कोड लेख्ने मान्छेले तर अब प्र्याक्टिस हाम्रो लागि यो रेडियो बटन चेक गर्ने एलिमेन्टहरू हेर्ने आइडीहरू छ कसरी युज गर्ने अनि यो सबै अब तपाईहरुले अब यो जिरो लेभलबाट बनाएर अब क्लासमा एटलिस्ट बाइ नेक्स्ट विक एभ्रीवन नेक्स्ट विक सबैले प्रेजेन्ट गर्ने यो अनि वर्किङ एक्जाम्पल क्लासमा देखाउने सबैले त्यो माथि टाइप गरेपछि तल एलिमेन्ट हेर्ने रहेछ हैन हजुर अनि टाइप गर्ने हैन सुरुमा यसरी गर्ने यहाँबाट अस्ति यो क्लिक गरेपछि यहाँ आउँछ एलिमेन्ट यो कुन एलिमेन्ट भने यहाँ जानु भने माउस होभर गर्नुभयो भने चाहिँ त्यसपछि यहाँ हाइलाइट हुन्छ टेक्स्टहरु अनि यो कसरी हुने कुन हाइलाइट हुन्छ कुन एलिमेन्ट हेर्ने अनि फेरि एक्सप्यान्ड गर्ने अनि यसरी पढ्ने या यसरी यहाँ क्लिक गर्ने अनि यहाँ जाने हाइलाइट गरिदिन्छ ठ्याक्क कुन आइडी छ कुन एलिमेन्ट हो क्वाट आइडी युज गर्ने कि अरु युज गर्ने कि यो सबै अब यो चाहिँ प्र्याक्टिस गरेर यो पेज वेब अटोमेट गरेर देखाउने हो क्या सबैले यो आज र भोलि र विकडेजमा हजुरहरुको यो काम हो अब को कहाँ अड्कियो कोही कहाँ अड्केन कसैले चाँडो सक्यो भने अर्को काम दिन्छु म हैन एप्लिकेसन गर्न किनकि यहाँ सबै कुरा अब यो रेडियो बटन यसले अलिक गल्ती गरेछ हैन कम्पोनेन्ट्स रेडियो बटन यहाँ होला नि बटन्स हैन ए रेडियो बटन्स यहाँ छ यस्तो हुनुपर्ने क्या रेडियो बटन एउटा मात्रै चेक गर्न मिल्ने क्या एक्जाम्पल यसरी मात्रै एउटा मात्रै चेक गर्न मिल्छ त्यहाँ अब अलिकति उसले अब खै के भयो मान्छेले अलिकति कोड गडबड परेछ उसको हामीले टेम्पोररी त्यसलाई मोडिफाई गर्न मिल्दैन हाम्रो लागि मात्रै यो वेबसाइटमा गएर डाउनलोड गर्नुपर्छ मिल्दैन त्यसरी चाहिँ तर पहिला यो गर्नुस् न त्यो त कुनै न कुनै रेडियो बटन अरु न कतिवटा वेबसाइट छ मैले यो त एउटा एक्जाम्पल पो एउटा सिम्पल लाग्यो क्या मलाई यो वेबसाइट तपाईहरुलाई पनि सजिलो हुन्छ अनि यो प्र्याक्टिस गर्नलाई यो सबै एलिमेन्टहरु यहाँ छ प्र्याक्टिस गर्न पछि हेल्प पनि हुन्छ भनेर यो वेबसाइट दिएको हो के यो चाहिँ अब हामी यो भित्र कहाँ सबै पेजहरुमा जानु पर्यो कि हैन मैले मेरो असाइनमेन्टमा जाने असाइनमेन्टमा के भनेको छ मैले यो असाइनमेन्ट यो वर्क होमवर्क क्लास वर्क सबै एउटै हो के प्रोजेक्ट जस्तो हो के अहिले अब हामीले प्रोजेक्ट गर्दै छौं यसमा यो चाहिँ के भनेको मैले भने यहाँबाट पक्नु चाहिँ मैले कहीँ गल्ती लेखेँ मलाई भन्नुपर्छ नेभिगेट टु फर्म पेज क्वेशन छैन फर्म पेज भनेको यो फर्म भनेको त पेज हो नि त नेभिगेट टु फर्म पेज यहाँ जानु पर्यो हैन बेस युआरएल यो युज बेस यसलाई बेस युआरएल त मैले के गरे यो पो हुनु पर्यो ला मैले उल्टा पो दिएछु प्याकेज नाम पो हालेछु मेरो मिस्टेक प्याकेज नेम हो त्यो हैन बेस युआरएल यो हैन यो त्यसै यहाँ परेन अनि बेस युआरएल बाट नेभिगेट टु फर्म पेज नेभिगेसन गर्नु पर्यो वर्डहरु पनि बुझ्नु पर्छ के अनि एसर्ट दि फर्म पेज टाइटल अनि यता गरौँ त यो पनि हैन नेभिगेट टु बेस युआरएल अनि यो पनि हालौं AI1 है पक्नु छ एसर्ट दि पेज टाइटल and
वेलकम Okay. वेलकम टु पेज टेक्स्ट छ नि वेलकम टु फर्मी एन्ड वेलकम टु फर्मी यो पनि एसर्ट गर्नु पर्यो यो एलिमेन्ट फर्मी एलिमेन्ट टेक्स्ट इन द पेज सो भनेको मतलब यो पनि आएको छ वेलकम टु फर्मी पनि एसर्ट गर्नु पर्यो पेजको टाइटल पनि एसर्ट गर्नु पर्यो त्यसको टाइटल कसरी हेर्ने मैले पहिले यहाँबाट हेडमा गएर यहाँ टाइटल हुन्छ भनेको थिएँ मैले यो टाइटल फर्मी हो भनेपछि टाइटल एसर्ट गर्नु पर्यो अनि त्यसपछि नेभिगेट टु फर्म पेज भनेपछि यो फर्म पेजमा नेभिगेट गर्नु पर्यो त्यसमा फर्म पेजको पनि एसर्ट गर्नु पर्यो हैन एसर्ट द फर्म पेज टाइटल एन्ड हेडिङ हैन अनि यो टाइटल के छ हेडिङ के छ टाइटल कम्प्लिट फर्म पेज भनेको टाइटल हो हैन ए सरी हेडिङ हो हेडिङ भनेको कम्प्लिट वेब फर्म यो पनि एसर्ट गर्नु पर्यो सबै कुराहरू फिल गर्नु पर्यो एलिमेन्टहरू कसरी फिल गर्ने सबै कुरा यो भर्नु पर्यो अनि त्यसपछि लास्टमा क्लिक सबमिट गर्नु पर्यो सबमिट गरेपछि यो एसर्ट द फाइनल कन्फर्मेसन पेज यो पेज पनि डिस्प्ले भयो भनेर कन्फर्मेसन गर्ने अनि अर्को चाहिँ अनि कसरी गर्ने यसलाई कन्फर्मेसन टाइटल पेजको टाइटल सब टाइटल के छ पेजको टाइटल त फर्मी नै रहेछ सबमिट गर्नु भने थ्याङ्क्स फर सबमिटिङ योर फर्म भन्ने छ नि त पेज हेडिङ ल हेडिङै भन्नु नि त तपाईँहरूलाई हेडिङ एन्ड कन्फर्मेसन मेसेज यो टाइटल यो थ्याङ्क्स फर कन्फर्मिङ द फर्म यो अहिले थिएन नि त यो मेसेज त यो पनि एसर्ट गर्ने अनि यो पनि यो फर्म वाज सक्सेसफुली सबमिटेड भन्ने मेसेज पनि कन्फर्मेसन मेसेज दि फर्म वाज सक्सेसफुली सबमिटेड यो मैले अब ठ्याक्कै कम्प्युट गर्छु नि यो तपाईँहरूले चाहिँ अब त्यहाँ कोडमा मैले मेसेज चाहिँ भने होइन यो चाहिँ यो मेसेज छ तर अब एक्ज्याक्ट कपी पेस्ट त गरेको छैन मैले तर यो यही मेसेज चाहिँ गर्नु पर्यो यसबाट अब त्यहाँनिर कसरी गर्ने कुन एप्रोच गर्नुहुन्छ म सबैको अब अप्रोच र पढाइमा हेर्छु म कसरी गर्नुहुन्छ सबै कुरा अब यसमा चाहिँ अब प्रायः सबै युज हुन्छ एउटा सिम्पल फर्म भयो होइन यो चाहिँ ल यति गर्नुभयो भने सायद लगभग यति चाहिँ प्र्याक्टिस गर्नुपर्ने भयो अब यो विक र एटलिस्ट होममा गर्नु अर्को विक अनि आएर अनि डेमो गर्नुपर्छ अर्को विकसम्म सबैले यो जुन अहिले चाहिँ दिनुभयो नि अब मक्र प्र्याक्टिस अनि तलको एलिमेन्ट्सहरू यो होइन कोडिङ अनि यसलाई लगेर हाम्रो इक्लिप्समा हामीले गर्ने हो यो सबै इक्लिप्समै हुन्छ नि त कहाँ तपाईँ मैले भने त सबै कोड गर्नु पर्यो नि प्रोजेक्ट बनाएर यो मैले स्याम्पल बनाएँ नि अघि इक्लिप्सको त्यो सबै यो त अहिले बेस मात्रै बनाइदिएको यसमा यो त सबै कोडहरू मैले यति तपाईँलाई देखाउन मात्रै खोजेँ यो त यो त सबै कोडहरू लेख्नु पर्यो नि अब टेस्ट एनजी कसरी हुन्छ त्यो फर्महरू कसरी हुन्छ सेलेनियम कसरी हुन्छ सबै गर्नु पर्यो यो मैले त के पनि हेल्प गर्दिनँ यो सबै तपाईँहरूले आफै गर्ने एलिमेन्ट्समा लेखिरहेको छ त सबैको के गर्ने भनेर होइन कुन कुन एलिमेन्ट चाहिन्छ कुन कुन एलिमेन्ट रेडी गर्ने सबै आफै गर्ने आफै हेर्ने कसरी मैले गरेको थिएँ त्यसरी नै आफै लिनु पर्यो सबै तपाईँहरूले आफै जाने अब यहाँ जाने हेर्ने अब यो कता सरी यहाँ जाने यो कुन चाहिँ एलिमेन्ट हो यो वेब एलिमेन्ट कुन हो भनेर यसरी आफै चुज गर्ने यसको एलिमेन्टको कुन छ यो भनेको हाइपर लिङ्क रहेछ हाइपर लिङ्कलाई कसरी चेक गर्ने भने पहिला हेर्ने यहाँ क्लिक गरेर कसरी क्लिक गर्ने एलिमेन्टलाई भनेर आउँछ यहाँ हाइपर लिङ्क भन्दो रहेछ हाइपर लिङ्कलाई कसरी आइडेन्टिफाई गर्ने अनि होइन हाउ टु क्लिक हाइपर लिङ्क इन सेलेनियम भन्ने होइन यसरी जाने यु क्यान क्लिक युजिङ द क्लिकिङ एन्ड फर एक्जाम्पल अनि हेर्ने होइन हाउ टु क्लिक हाइपर लिङ्क सेलेनियम वेब ड्राइभर यसरी जाने अनि कुन चाहिँ आइडी युज गरेर छ कि बाई लिङ्क टेक्स्ट युज गरेर रहेछ यो लिङ्क टेक्स्ट भन्ने के हो भने युज गर्ने यो सबै कुरा किनभने यसमा भित्री सबै कुरा जान्नुपर्छ कि यसरी लिङ्क टेक्स्ट भन्ने युज गर्न सकिँदो रहेछ एलिमेन्ट टाइप होइन त्यो एप्लिकेसनको सबै कोड डिटेल त हामीले इक्लिप्समै लेख्नु पर्यो यो सबै कसरी गर्ने फर्म मैले जसरी अघि टेप गरेँ नि हजुरलाई यो के भन्छ त्यो W3 स्कुलको त्यसरी नै अब यो एप्लिकेसनलाई अटोमेट गर्नु पर्यो क्या तर यो चाहिँ कम्प्लिट गर्नु पर्यो भने यहाँबाट गएर फर्ममा गएर अनि क्लिक गरेर फर्म भरेर अनि सबै कन्टेन्ट भएर सबमिट गरेर यो फर्मको पनि पहिला पेज भ्यालिडेसन गर्ने अनि यो मेसेजलाई भ्यालिडेट गर्ने सबै कुरा यो पेजलाई भ्यालिडेट गरेर अनि एउटा कोड वर्किङ एक्जाम्पल कोड डेमो गर्ने क्या अनि यो फर्मी जुन यो ब्राउजर छ यो त हाम्रो इक्लिप्समा कसरी लिङ्क हुन्छ यो लिङ्क गर्ने गर्ने नि स्याम्पल छ नि यहाँ तपाईँलाई मैले स्याम्पल त्यही भएर त यहाँ अब यो यसरी गरेको छैन मैले कसरी W3 स्कुल लिएँ त मैले यहाँ यसरी यो सबै बिफोर गर्ने यो सबै टेस्ट एनजी पनि युज गर्ने एलिमेन्ट्स एउटा मात्रै गर्नुभएको छ सरले यहाँ अरू हामीले खोजेर गर्ने मैले त एउटा एक्जाम्पल गरेर देखाएँ क्लिक गर्ने अब यही तर अब सबै कुराहरू चाहिँ अब कसरी कुन गर्ने मैले आइडी मात्रै गरेँ
आइडी एलिमेन्ट भयो, त्यो हाइपरलिङ्क भयो टेक्स्ट होइन। अब हाइपरलिङ्क टेक्स्ट छ, हाइपरलिङ्क टेक्स्टलाई कसरी गर्ने, अब आफै पनि रिसर्च गर्नु पर्यो। फर्मबाट यहाँ फर्ममा कसरी क्लिक गर्ने, क्लिक गरेर कसरी जाने, अनि कसरी हुन्छ त्यो सबै आफै गर्नु पर्यो। अब यो त अब त्यही भएर काहीँ अड्किनु भयो भने आजैदेखि नै ट्राई गर्नुभयो भने सजिलो हुन्छ। अनि म क्लासमा अलिअलि हेल्प गरौँला। अब तपाईँहरूले अब सबै गरिसकेपछि एक्जाम्पल खोज्नु भयो भने त अनि फेरि यो प्र्याक्टिसै हुँदैन कि। अनि यो चाहिँ अब सुरु गर्नु पर्यो, ट्राई गर्नु पर्यो। अब यो हाइपरलिङ्क एचरेफ भनेको छ होइन, यो भनेको हाइपरलिङ्क हो। अब यो हाइपरलिङ्कहरू मैले अस्ति नै सबै पेज एलिमेन्टहरू के हुन्छ, आइडेन्टिफायर, लोकेटर टाइपहरू सबै पढ्नु भने त्यो लोकेटर टाइपको एक्जाम्पलहरू हेर्नु पर्यो। अब अहिलेसम्म युज गरेको काइन्ड अफ अब सेलेनियमको चाहिँ अब पढ्नु भएको थियो भने भयो, नत्र भने अब सबै यहाँको यो लोकेटर टाइप कसरी पोइन्ट गर्ने अब पढ्नु पर्यो क्या सबै। अनि अब यो अब रियल प्र्याक्टिकल एक्जाम्पल हो यो। अब अनि यसै बेस्टमा चाहिँ अब एउटा दुइटा अर्को एसाइनमेन्ट हुन्छ, त्यही बेस्टमा यो क्लासको अब यो फाइनल एक्जाम भन्दा पनि हुन्छ यो सबै है। यसरी नै अब अर्को हप्ता अर्को हप्ता म अलिकति यो प्र्याक्टिसै गर्नुपर्छ होला। अर्को एउटा दिन्छु म होइन, मेरो अलिकति म बाहिर उयो हुन पनि सक्छु, मेरो भर छैन होइन। म चाहिँ अनि अलिकति डिस्टर्ब हुनसक्छ है अर्को हप्ता पढाइमा, अलिकति क्लासहरू डिस्टर्बमा। म चाहिँ अब उता त्यो सेरेन्डीतिर जाने कि भन्ने भइरहेछ अहिलेसम्म त्यो। त्यस्तो भयो भने के अरे अब पहिले यो गरिदिनु होला सर, त्यही अनुसार हाम्रो पनि कतै त्यस्तो भयो भने हामी पनि उ गर्छौँ। होइन क्लास क्लास त हुन्छ, म चाहिँ ए क्लास अनलाइन त हुन्छु। हुन्छ, म चाहिँ ओके। क्लास चाहिँ क्यान्सल हुँदैन। हजुरहरूलाई अब कि प्र्याक्टिस हुन्छ, त्यो म हामीलाई चाहिँ त्यहाँ अप्ठ्यारो परेका बेलामा आउनुभयो भने भइगयो नि। त्यही त अप्ठ्यारो पर्ने गरिरहने। म क्लास अँ। मिटिङ सुरु गर्छु होइन, ए, कहीँबाट म अब त कता हजुर। भ्याकेसनै पाइने रहेछ कि भनेर ए होइन सोचेको। होइन भ्याकेसन त हुँदैन, यो त भ्याकेसन यो कहिले भने दसैँ आउनु लाग्छ, भ्याकेसन हुन्छ नि फेरि। त्यही त अब त्यो हजुर। अनि त्यो बेला दसैँ त्यहाँ त त्यस्तो बेला पर्यो नि त, अब एउटा जावाले एक दिन त केही फरक पर्दैन होइन। भ्याकेसनमा जान दिँदैन जावाले। अहिले यो अब प्रायोरिटी भनेको जावा छ अरूभन्दा। यो गर्नुभयो भने अनि होइन मसँग अरू पनि वेबसाइट छन्। अब प्र्याक्टिस मैले अस्ति खोजेर राखेको छु 2-4वटा वेबसाइटहरू। यो अब अर्को हप्तामा भएन भने म क्लासमै नभए पनि होइन के भन्यो भने 2-4वटा वेबसाइट छ जुन चाहिँ तपाईँहरूले अब प्र्याक्टिस गर्नुपर्छ कि। पहिला त मैले यो चाहिँ सक्नु पर्यो हामीले, अनि त्यस पछाडि आफै सक्नु पर्यो। अनि म चाहिँ बेला बेलामा ल यो कहाँ भयो हेर्नुहोस् न, म यहाँ अड्केँ या अब यो कुरा बुझिनँ या अड्केँ भनेर सेयर चाहिँ गर्न पाइयो भने पनि धेरै हेल्प हुन्छ। त्यही अबको क्लासै त्यसरी लानु पर्यो भन्ने सोचेँ क्या मैले चाहिँ। त्यही त। त्यसो गऱ्यो भने चाहिँ अब अलिकति अब प्र्याक्टिकल अलिकति कम भयो कि जस्तो फिल भइरहेछ मलाई हो आफ्नोमा पनि। अब तपाईँहरूले पनि अब यसो प्र्याक्टिस गर्नु पर्यो क्या अब अलिकति। अनि अब यो अलिकति प्र्याक्टिस गरेपछि अर्को वेबसाइट, यो वेबसाइट सक्नुभयो भने सक्नुभयो। अनि अब अर्को हप्तासम्ममा नत्र पनि प्र्याक्टिस गर्ने हो। एक दिन मात्रै हो मेरो, स्याटरडे मात्रै हो त्यो पनि। अनि त्यो पनि अनि म चाहिँ अभाइलेबल अब कि स्टारबक्सबाट हुन्छ होला, अलिकति नोइजहरू हुनसक्छ। म चाहिँ त्यही भएर इन्डिभिजुअल रूपमा मात्रै हेल्प गर्छु कि। तपाईँहरूले यो सबै अब प्र्याक्टिस गर्दै जाने। अब त्यसको लागि अब कम्प्लिसन चाहिँ अब अर्को विकमा राखौँ होइन, किनकि यो सबै अब पढाइ सबै कुरा यो फाइनल एक्जाम भन्दा पनि हुन्छ है यसलाई। अब यो किनभने टेस्ट एनजी युज गर्नु पर्यो, तपाईँले सेपरेट टेस्ट एनजी डट एक्सएमएल क्रिएट गर्नु पर्यो होइन, सेपरेट क्रिएट, किनकि यो क्लासको लागि यो डिफ्रेन्ट क्रिएट गर्नुहोस् होइन। मैले भनेको छुइनँ युज टेस्ट एनजी एनोटेसन, टेस्ट एनजी एक्सएमएल, टेस्ट एनजी के भन्छ यसलाई फर्म अन्डरस्कोर टेस्ट एनजी अन्डरस्कोर फर्म मी भन्ने चाहिँ यो टेस्ट एनजी एक्सएमएल क्रिएट गर्नुहोस् होइन। टेस्ट एनजी एक्सएमएल फर्म युज टेस्ट एनजी एनोटेसन एन्ड क्रिएट न्यू टेस्ट एनजी एक्सएमएल फाइल नेम्ड यो टेस्ट एनजी एक्सएमएल। यो नयाँ क्रिएट गर्नुपर्छ तपाईँहरूले। कहाँ क्रिएट गर्ने, यो प्रोजेक्टमा जहाँ छ यसकै अर्को पनि क्रिएट गर्न मिल्छ क्या। जस्तै मैले अब सिम्पलको लागि त म कन्ट्रोल-C गर्छु, कन्ट्रोल-V गरिदिन्छु होइन। कन्ट्रोल-V गर्ने बित्तिकै यो होइन ए ओके ओके गरेर सेभ त गर्नु त्यही पर्यो। अहिले बनाएको भित्रै के अरे प्याकेज भित्रै गर्नु पर्यो त्यो पनि। त्यो क्लास प्याकेज होइन, यो त क्लासभित्र यो प्रोजेक्टमा हुन्छ नि त। त्यो अर्को चाहिँ मैले यो टेस्ट यसरी गरेँ, मैले टेस्ट एनजी फर्मी भनेर मैले नाम दिन मिल्छ क्या यसरी। त्यो फर्मीलाई अहिले न्यू यसरी प्याकेज र नयाँ टेस्ट क्लासमा एनजी बनाएँ क्या मैले, यसरी यसरी बनाउनु पनि मिल्छ क्या। अब यो भित्र क्लास कसरी दिने, क्लास कसरी हाल्ने, अब यो सबै तपाईँहरूले कुन क्लास कसरी दिएको छु मैले, कुन मैले हालेको छु, नेम कसरी दिएको छु होइन, यो सबै अब यो बनाउनु पर्यो क्या। टु बी अनेस्टली यो सबै बनाउनु पर्छ तपाईँहरूले। यो कसरी टेस्ट एनजी यो मैले अहिले बनाइहालेँ, तपाईँहरूलाई त आफै म यो प्रोजेक्टमा अब हाल्नेवाला छैन, तपाईँहरूले आफै गर्ने सबै।
यो त मैले देखाइदिएको मात्र गरेको, मैले आफैलाई गरेको, यो तपाईँहरूलाई गरे होइन। यो अब लास्टमा अब केही भएन भने अर्को हप्ता मन्डे स्याटरडे हाल्न सक्छु, तर यो चाहिँ अब प्र्याक्टिस मात्र हो। यो चाहिँ मैले अब तपाईँले आफै क्रिएट गर्ने, यहाँ के चेन्ज गर्ने, कसरी चेन्ज गर्ने, त्यो सबै आफै गर्ने कि सबै। सो स्टार्टिङ सुरुमा फ्रम जिरो स्टार्टमा लेभल। के गर्नु पर्यो, यसको प्याकेज बनाएर क्लासबाट स्टार्ट गर्नु पर्यो है। ए पढ्नु पर्यो। अब यहाँ मैले के, हजुर मैले अघि स्याम्पल त बनाइसकेँ, यहाँ अघि भर्खर देखिहाल्नुभयो। त्यही हो, त्यहीँबाट सुरु गर्ने। यहाँ पढेर अब पढेको इन्स्ट्रक्सन पनि फलो गर्नु पर्यो नि। त्यो यहाँ त मैले हाम्रो हजुर असाइनमेन्टमा छ नि त्यो होइन। हजुर एसाइनमेन्ट यो अब एसाइनमेन्ट भन्दा पनि हुन्छ। अब यसलाई अब यो इन्स्ट्रक्सन स्टेप त छ नि त। इन्स्ट्रक्सन्स भन्दा पनि हुन्छ। हजुर यसलाई अब टेस्ट एनजी युज गर्ने हो, क्रोम ब्राउजर अटोमेट गर्ने हो, यो बेस युआरएल हो, यो अब यो एउटाबाट अर्को पेजमा नेभिगेट कसरी हुन्छ त्यो पनि हेर्ने हो होइन। अनि तपाईँहरूले हेर्नुभयो भने अब यहाँ कस्तो हुन्छ भने यो फर्मी वेब पेजमा गए होइन, यसको युआरएल बेग्लै छ, यहाँ गयो भने अर्कै युआरएल छ, त्यसो अर्को एड गरिदिन्छ। तपाईँले सम्झाइहाल्नुभयो होइन। नेभिगेट द फर्म पेज होइन, एनी एन्ड एसर्ट दि फर्म पेज युआरएल पनि एसर्ट गर्न मिल्छ होइन। एसर्ट द फर्म टु युआरएल त्यो पनि गर्न मिल्छ तपाईँहरूले। यो नयाँ युआरएल पनि छ, किनकि यहाँबाट यो अघि म यहाँ गएँ नि, यो फर्म अर्को फर्म भन्ने एड भयो नि त, यहाँ त्यो युआरएल भयो। एडिसनल यो पेजमा छु कि छुइनँ भन्ने हेर्नलाई अर्को युआरएलबाट पनि हुन्छ। अर्को चाहिँ यो पेजको टाइटलमा अलरेडी एउटै युज गरेछ भनेपछि यो भएन। त्यही भएर एसर्ट द पेज टाइटल छ भने फर्मी नै युज गर्नु होइन। अनि कता सरी टाइटल पनि पेज सर त्यो एलिमेन्ट्समा स्टाइल भनेको छ नि, हो त्यो के हो त्यो स्टाइल एलिमेन्ट स्टाइल हो यहाँ हो यो यहाँ यो त टेस्ट सिएसएस यो सबै यो त एचटिएमएल वेमा लेख्ने हो होइन। एचटिएमएल यो चाहिँ के हुन्छ भने यो जाभा स्क्रिप्ट हो। यो स्टाइलहरू भन्ने कुरा चाहिँ होइन। अब तपाईँहरू जाभा स्क्रिप्टमा कहाँ राख्ने, कुन टेस्ट कसरी होइन, यो त जाभा स्क्रिप्टमा लेखेको हो। अहिलेलाई अब यो सिएसएस अर्को के हुन्छ, जाभा सिएसएस भनेको चाहिँ कस्तो हुन्छ भने जाभा स्क्रिप्टभित्र पनि एलिमेन्टहरूलाई चाहिँ कसरी डिस्प्ले गर्ने भने यसको क्यारेक्टरिस्टिकहरू हाल्छ क्या, त्यसलाई सिएसएस भन्छ होइन। यसले चाहिँ उसको एक्ज्याक्ट डिफिनेसन चाहिँ मैले पनि अब एक्ज्याक्ट वर्ड चाहिँ थाहा छैन के भन्छ होइन पक्ने। सिएसएसलाई के भन्छ कुनै डेफिनेसन छ, स्टाइल गर्ने हो क्या एचटिएमएल। मैले त्यही भनेको थिएँ नि हजुरहरूलाई। डिस्कस हाउ द एचटिएमएल, यसको कुनै मिनिङ चाहिँ रहेन रहेछ, सिएसएसै भन्दो रहेछ, खै लेखेन यसले है। तर अब यो स्टाइल एचटिएमएल स्टाइल र कस्तो हुनुपर्छ भनेर क्यारेक्टरिस्टिकहरू एलिमेन्टको डिस्क्राइब गर्ने मात्रै हाल्छ क्या त्यसले। त्यो चाहिँ त्यो भने अब यसमा त धेरै फोकस, यो एचटिएमएलमा धेरै फोकस नगरौँ। हामीलाई आफ्नो चाहिने भनेको एलिमेन्ट हो, कसरी एलिमेन्ट हेर्ने, कसरी एलिमेन्ट रिड गर्ने, कसरी यहाँ गएर राइट क्लिक गरेर कसरी इन्सपेक्टमा जाने, कसरी एलिमेन्टको यसरी क्लिक गरेर कसरी एलिमेन्टको आइडी आइडेन्टिफायर्स आइडी छ भने आइडी युज गर्ने, आइडी छैन भने के युज गर्ने, यो एलिमेन्ट कस्तो टेक्स्ट बक्समा के हाल्ने, रेडियो बटनमा एलिमेन्ट छैन भने यसरी क्लिक गरेर कुन चाहिँ युज गर्ने होइन। त्यसरी नि हेर्ने, त्यो आएन भने एक्सपान्ड गरेर आइडी कसरी युज गर्ने, यो सबै हेर्ने क्या, यो सबै अब प्र्याक्टिस गर्ने हो क्या यो चाहिँ। अब इच एन्ड एभ्री यो ओभरअल तपाईँलाई एप्लिकेसनमा गएर कसरी मोटिभेट गर्छु भन्दा अब यसको लागि यो सेलेक्ट छ होइन। यो सेलेक्टको चाहिँ किनभने मैले यो अहिले नभने यसको यो सेलेक्ट हो, सेलेक्टको डिफ्रेन्ट छ यो गर्नुपर्ने। कसरी सेलेक्ट गर्ने भन्दा सेलेक्टको डिफ्रेन्ट क्लास क्रिएट गर्नुपर्ने हुन्छ होइन। अनि यहाँ सेलिनियममा गएर यो चाहिँ मैले भोलि पढाउन सक्छु यो अन टप अफ इट होइन। यो चाहिँ मलाई सम्झिनु भने सेलेक्टको चाहिँ के छ भने ड्रप डाउन हो, यो चाहिँ अलिकति सेलेक्ट क्लास युज गर्नुपर्छ क्या, अलिक डिफ्रेन्ट छ। सेलेक्ट क्लास इन सेलिनियम भने चाहिँ यसरी, अब यसको चाहिँ अलिकति डिफ्रेन्ट छ क्या। ड्रप डाउनको चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले ह्यान्डल हुन्छ। अब यसरी सेलेक्ट गरेर एउटा क्लास अब्जेक्ट क्रिएट गर्नुपर्छ सेलेक्टको, अनि त्यसपछि मात्रै अनि कुन चाहिँ युज गर्ने भनेर यहाँ अब युज गर्नुपर्छ। यो सेलेक्ट चाहिँ मैले कोर्समै राखेको छु मेरो करिकुलममै, यो म भोलि पढाउँला होइन। यो सेलेक्टको चाहिँ पक्कै म लेखिहाल्नु पर्यो त्यसो भए। त्यो अरू चाहिँ अब तपाईँहरूले आफै प्र्याक्टिस गर्ने हो। अब के कोही बुझ्नु नि, अब घर बसेर प्र्याक्टिस गर्दा पनि सुरु गर्दा हुन्छ होइन। त्यो अब मलाई नै कुर्नु पर्ने छैन। अब आज पनि प्र्याक्टिस गर्नुहोस्, भोलि पनि प्र्याक्टिस गर्नुहोस्, विकेन्डमा पनि प्र्याक्टिस गर्नु, विकडेजमा पनि, अनि नेक्स्ट विकसम्म एटलिस्ट होइन केही न केही फाइल छैन सेलेक्ट भनेपछि गर्न जानिएन भने पनि एक्सपिरियन्स भयो अब। त्यही हो एक्ज्याक्ट भन्न खोजेको कहाँनिर त्यही हो। अड्कियो भन्ने भयो पनि। हजुर हजुर अब यो तपाईँहरूले अब सबै यो चाहिँ अब यति त्यति चाहिँ गर्न सक्नुपर्ने भयो। यति गर्नुभयो भने मैले
कुन लेभलमा जाने कुन लेभलमा जाने न थाहा भएन, तर एटलिस्ट अटोमेट चाहिँ गर्न एउटा बेसिक स्याम्पल सकेको थिएँ भन्नेसम्म पुग्नु पर्यो कि मेरो चाहिँ टार्गेट त्यही हो। अब अलिकति अब धेरै हुन्छ कि इन्फर्मेसन, तर के गर्नु, यो पढ्न गरी नजाने हुँदैन कि सबै, यही हो चाहिँ एटलिस्ट यति चाहिँ। अब जति गर्न सक्नुहुन्छ गर्नु। अब यो म हेल्प गर्दिनँ यसमा भनेको मतलब कुनैमा कहीँ अड्केको छ भने अब बेसिक कुराहरू चाहिँ अब आफै खोज्ने, आफै पढ्ने, आफै गर्ने। यो चाहिँ अब क्लासको फाइनल एक्जाम पनि हो। अब कसले कति नसोधिकन कति गर्न सक्नुहुन्छ त्यही अनुसारले चाहिँ एसेसमेन्ट हुन्छ है यो चाहिँ। जति धेरै सोध्नुहुन्छ त्यति धेरै मार्क्स घट्छ नि फेरि। माइनस हुने रहेछ। सोध्नु राम्रो हो, तर त्यही बुझ्नु पर्यो त्यति कुरा। अब अहिलेसम्म पढाएको कुरा सबै युज हुने भयो नि त, होइन? ल बेस युआरएल चाहिँ यो है, मैले त्यो भनिहालेँ। यहाँबाट फर्ममा जानुपर्ने हो। ल अब आजलाई म सुरुमा हजुर चाहिँ किन फर्म आएन .com भयो अनि फर्म छैन त्यो? यहाँ आफै यहाँ जाने, यो होम पेज हो नि त, होम पेजबाट ए जाने क्या ओके फर्ममा। ए बल्ल अनि पछि अनि सेकेन्डमा आफै क्लिक गर्ने अनि आफै भ्यालिडेट गर्ने। त कोडमा लेख्नु पर्यो सबै कुरा। अब त्यो त यो होम पेजमा जाने, कसरी जाने, कसरी यहाँ पुग्ने, अनि त्यसपछि यहाँबाट यो पेज ल्यान्ड हुन्छ, त्यसपछि यहाँबाट यसमा क्लिक जाने, अनि यो भ्यालुजहरू हेर्ने, भर्ने, अनि त्यसपछि कम्प्लिट गर्ने। त्यहाँ चाहिँ अनि त्यो एलिमेन्टमा लेखिरहेको छ त, यही होइन? त्यही गरेको होइन? एलिमेन्टमा के लेखिरहेको छ? यो जस्तो फर्ममा क्लिक गर्यो भने त्यसको के छ कोड भनेर तल लेखेको छ त होइन? के छ भने राइट क्लिक गर्ने एलिमेन्ट, जस्तो जुन एलिमेन्टलाई तपाईँले केही फिल्ड भर्नु छ भने जस्तै फर्स्ट नेममा गएर एलिमेन्ट नाम भने फर्स्ट सेकमा जाने, इन्सपेक्ट गर्ने, इन्सपेक्ट गर्ने बित्तिकै त्यसको कोड आउँछ होइन? आउँछ आउँछ कोड भनेर त्यो एचटिएमएल भनौँ न, एचटिएमएल आउँछ। अनि त्यो एचटिएमएलमा कुन चाहिँ युज गर्ने, आइडेन्टिफायर कुन युज गर्ने, आइडी छ भने आइडी युज गर्ने, छैन भने अरू युज गर्ने, अनि त्यही अनुसारले गर्दै जाने। अहिले चाहिँ आइडी रहेछ सजिलो हो तपाईँहरूलाई, तर एटलिस्ट एउटा हाइपरलिङ्क नयाँ थपियो, तर आइडी नै रहेछ प्राय प्राय। हेरौँ न सबै सबमिटमा के छ। आइडी भनेको के हो? यहाँ चाहिँ रहने रहेछ ल आइडी लोकेटर टाइप नि, यहाँ चाहिँ रहने रहेछ। अब यो कसरी क्लिक गर्ने सर तपाईँहरूले आफै हेर्नुपर्ने हो। लोकेटर टाइप त अब एलिमेन्टको लोकेटर टाइप त हेर्नुभएको छ नि, लोकेटर टाइप लोकेटर भ्याल्यु त होइन, एलिमेन्टको लोकेटर हुन्छ नि। यो आइडी भन्ने कुरा लोकेटर भयो, नेम हुन्छ, त्यो सबै त सेलेनियम लोकेटर्स त हेर्नु पर्यो नि त। सेलेनियम लोकेटर्स यो सबै कुरा कसरी युज गर्ने, सबै कुरा लोकेटर्स एन्ड चिट सिट। अब छ भने चिट सिट हेर्नु कहाँ छ, यहाँ कसैले बनाइदिएको छ चिट सिट, यहाँ छ कि हेरौँ त, कसले बनाएको छ छैन। अब यो हुन त बनाइदिएको रहेछ चिट सिट त यही हो हुन चाहिँ, होइन? ड्राइभर तर यो चाहिँ ड्राइभरले अन्डरस्कोर गरेर हामीले अन्डरस्कोर गरेका छैनौँ। तर यो आइडी, क्लास नेम, सिएसएस सेलेक्टर, लिङ्क टेस्ट, नेम, पार्सियल लिङ्क टेस्ट, ट्याग नेम, एक्सपाथ, धेरै कुरा हुन्छ। सबै एलिमेन्टको लोकेटर टाइपहरू हो नि त यो सबै। अब तपाईँहरूलाई अलिकति एडभान्समा पढ्नु छ भने अब यो एक्सपाथहरूको बारेमा अलिअलि पढ्नुपर्ने हुन्छ, होइन? एक्सपाथको बारे अलिकति, एक्सपाथ र सिएसएसको चाहिँ अलिकति अहिले युज गर्दै गर्नुहोस्, होइन? पछि म अलिकति त्यसको बारेमा अलिकति बोल्नुपर्ने हुन्छ। त्यहाँभित्र जान सक्यो भने पनि हुन्थ्यो के? हजुर अहिले यही गर्न सक्यो भने पनि ठुलो कुरो। हजुर हजुर। अनि यहाँ गएर अब हजुरले राइट क्लिक गर्नुभयो भने, होइन, अनि कपीमा जानुभयो भने कपी एक्सपाथहरू पनि आउँछ क्या। यो कपी एक्सपाथ र कपी सेलेक्टर छ, यो दुइटा चाहिँ सिएसएस हो। यो भनेको चाहिँ एक्सपाथ हो क्या। जस्तै कपी एक्सपाथ गर्ने बित्तिकै, होइन, यहाँ के जानु काम गर्छ त्यसले? एउटा नयाँ नोटप्याड खोलौँ न, फाइल न्यू गरौँ पर्छ। यसो भने एक्सपाथ आउँछ क्या। यसरी यो एक्सपाथ कपी गर्छ यसले सिधै। तर यो चाहिँ अब मैले त्यसरी अलि गराउन नखोजेँ, किनकि अब यो आइडी अलरेडी छ। तपाईँले यो यहाँबाट पढेर हेर्न जानु पर्यो कि कसरी गर्ने। अब यही अब असाइनमेन्ट सबैले बुझ्नुभयो नि। असाइनमेन्ट, प्रोजेक्ट, प्र्याक्टिस सबै यही हो। अब यो नेक्स्ट विक एन्ड प्रब्ली हेरौँ अब कति कहाँसम्म पुग्नुहुन्छ, कसरी गर्नुहुन्छ, टेस्टिङ सुरु गर्नुहुन्छ। म अब भोलि अलिअलि सपोर्ट गर्छु, आजदेखि नै सुरु गर्नुहोस्। अनि अर्को हप्तासम्ममा यो कम्प्लिट गरेर सक्नुभयो भने अब जसले चाँडो सक्नुहुन्छ अर्को प्रोजेक्ट, अर्को क्लास, अर्को भेट्नुहुन्छ यो, होइन, अरू अरू वेबसाइटहरू। अनि त्यसमा च्यालेन्जेसहरू आउँदै जान्छ, त्यो आउँदै जान्छ, अनि त्यही अनुसारले गर्दै जानुपर्छ। जस्तो यो फर्म छ नि, यो फर्म इन्टर द फर्स्ट नेम, सिधा हिसाबले बुझ्दा चाहिँ यो इन्टर द फर्स्ट नेम यो कोलम कसरी बनायो त्यो चाहिँ यहाँ तल कोडमा छ भन्न खोजेको होइन? यो हजुर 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 त्यही होइन? अब हामीले सिधा हिसाबले एचटिएमएल, हजुर एचटिएमएल कन्टेन्ट भन्नु पर्यो सिधा हिसाबले। हो त्यो त्यहाँ बक्स क्रिएट गर्नलाई के तल कोड हाल्यो होइन? हजुर एचटिएमएल हजुर। तर हामीलाई चाहिएको त सबै यो मतलब भएन। हामीलाई चाहिँ आफूलाई चाहिएको कुरा चाहिँ थाहा पाउनु पर्यो।
यो जस्तो अहिले हजुरले इन्टर नेममा क्लिक गर्नुभएको छ नि अनि तल एलिमेन्ट्समा चाहिँ यत्रो धेरै छ तल होइन उम्, त्यो एउटाको लागि यो यत्रो धेरै हो कि के हो हो एउटाको लागि हो यो लाइन पुरै लाइन चाहिँ योदेखि यो फर्स्ट भयो यो लाइन चाहिँ त्यही फर्स्ट टेक्स्ट बक्समा देख्नलाई हो ए, यो लाइन होइन होइन मैले भने यो होल सबै माथि द म्याप क्लास योदेखि होइन त्यो होइन यो जस्ट अरूको लागि हो नि यो त यो यो अरूहरूको लागि यो ए एलिमेन्टको लागि मात्रै हो यो माथि लाइन चाहिँ त्यो एलिमेन्टको लागि मात्रै ए ओके त्यो एक लाइन उम्, लेट्स प्र्याक्टिस है अब बुझ्नु पनि सबैजनाले अब म त एकजना राज्यमा त बोल्न छ सबैजना अरू त्यही त बुझ्यो अब त्यो बुझेर भयो गर्न जान्नु पर्यो अनि बोल अब मेन त्यही हो मैले भन्न खोजेको त्यही गर्न जान्नु कहाँसम्म पर्यो पुगिन्छ होइन गर्न जान्नु पर्यो अब आजदेखि नै सुरु गर्नु भने कहाँसम्म पुग्छ हेरौँ यो अब यति चाहिँ प्र्याक्टिस गरेर गर्न सक्नुपर्ने भयो अब एसर्सन त्यसको लागि चाहिँ अब एसर्सनहरू पनि युज गर्नु पर्यो होइन मैले एसर्सन पनि भनेको थिएँ त्यसबाट एनोटेसन पनि होइन हजुर एनोटेसन सब त टेस्ट एनजी भनेपछि एनोटेसन आइहाल्यो नि ओ टेस्ट एनजी युज अब भनेपछि एनोटेसन बिना त कसरी हुँदैन नि विवेक सरले हामीलाई खोलामा लगेर छोडिदिनु हो पर कसरी कसरी तर्ने आफ्नो कुरा तर्ने कि बग्ने बगरमा कि लगेर छोडिदिनु भयो अब अगाडि खोल्नु छ तरेर पारी निस्किनु भन्नुभएको छ अब अब चाहिँ खोलाले बगाउने हो कि वारी नै सही पर्ने भन्नुभयो रासरले सही भन्नुभयो खोलामा छोडिदिनु भयो अब आफै जेसुकै कसै गर अब तर्न होइन जानु मैले स्विमिङ पुलमा त सिकाएँ नि त स्विमिङ पुल त मैले स्विमिङ सिकाएर खोला पठाएको छु नि त खोलामा कसरी पौडिने भनेर अलिअलि सिकाउनु भएको छ बच्चालाई स्विमिङ पुलमा त सिकाएँ नि मैले अब स्विमिङ पुलमा सिकेको मान्छे अब राम्ररी स्विमिङ गर्न सिकाएपछि त अब खोलामा अब अहिले जानु लगेर पर्ने खोलामा हालिदिनु भयो अब निस्किने आफ्नो कुरा हो अब खोलामा आफै हाल्यो त्यो जाने चाहिँ कि बालुवाबाटै फर्किने कि होइन अब अथवा यसैले आधी खोलामा डिटरमाइन गर्छ डुबेर हजुर फर्किने कि बाटोबाट फर्किने त सिक्ने बेलामा चाहिँ अप्सनै अलि छैन हेर्नु सिक्ने डरले बेलामा बग्छ चाहिँ अलिक कसरी ट्युबमा सिकिएछ क्या होइन अब त्यो त अब त्यही हो टिममा सिक्यो अब स्विमिङ त अब एकैचोटि ट्युब लिएर पानीमा जानु सिकाउनु पर्यो त अब त्यसो मरिहाल्छ भए नि अब त्यो स्विमिङ उता खोलामा पनि हिजो अस्ति बिल्डिङमा नि हाले नि थियो खोलामा सिकाउनु माथि मरिहाल्छ सुकाउँदैछु नि यसलाई कति सन्चो भएको ए, हजुरको बोली आइरहेछ है पङ्कजी ए सरी सर मतलब होइन मिठै केही गरेको छैन केही छैन बोल्नु त के भएर यो होइन छोरोलाई घाममा सुताइरहेको छु कि त्यही भएर ए sorry। होइन होइन ठिकै छ ठिकै छ होइन तर अब भनेको बुझ्नुभयो नि अब के खोजेँ मैले अब यहाँ कहाँ सबैजनाले कहाँ हुनुहुन्छ अब यो चाहिँ अब फाइनल प्रोडक्ट यही हो अब अहिले यो अनि अब जसले जति सक्नुहुन्छ चाँडो त्यसपछि अरू अरू फर्महरू अरू अरू कुराहरू गर्दै जानुपर्छ प्र्याक्टिस अरू अरू एडिसनल गर्दै जानुपर्छ अब अनि त्यस बिचमा जस्तै म भोलि अब एउटा दुइटा त अब यो ड्रप डाउनको सिकाउँछु नयाँ कुरा अनि एक दुईवटा टपिक हियर एन्ड देयर एड मात्रै हुन्छ अबदेखि है अब अब के गर्नुहुन्छ अब कसरी गर्नुहुन्छ त्यही अनुसारले अब यो अझ पढेको बुझेको मैले पढाएको र हजुरले पढेको कतिको बुझ्नुभयो यही अनुसारले ग्रेडिङ पनि हुन्छ है केही क्वेसन छ अरू हजुर सर एउटा सानो क्वेसन थियो मेरो सर भन्नुहोस् न सर त्यो मैले सिरम डाउनलोड गर्न सकिनँ कि कोसिस गरेँ के गर्न त्यसलाई सक्नु भएन सिरम अस्ति डाउनलोड गर्ने भनेको त्यो गर्नै सकिएन सिरम मैले कुरै बुझ्न मैले तपाईँले त्यो अस्ति डाउनलोड गर्न लाउनु थियो त्यतिमा क्लास एटेन्ड थिइनँ कि अनि सेटअप गर्नलाई यसरी भएन अब अस्ति गरेको थियो त होइन र मेरो चाहिँ भएन अब कुनै दिन यसो टाइम मिलाइदिनु भयो भने ठिक हुन्थ्यो ल गरिहालौँ नि त अहिले म 5-10 मिनट छ ल अब यो क्लास चाहिँ सक्यो है आजलाई हस् थ्याङ्क यू अब प्र्याक्टिस गर्दै गर्नुहोस् अब कहाँ गर्नुहुन्छ कति गर्नुहुन्छ अब तपाईँहरूको आफ्नै अब है यहाँबाट अब अनि हुन्छ, अरू हस्। यो चाहिँ अब प्र्याक्टिस गर्दै गर्नुहोस् हुन्छ हस् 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 थ्याङ्क यू धन्यवाद त थ्याङ्क यू ल तपाईँ चाहिँ बस्नुहोस् न 5 मिनट मसँग हुन्छ कतै सर, हुन्छ। जानुपर्ने छ आज हुन चाहिँ होइन त्यही पनि एकछिन कि भोलि गरौँ नि त हजुरको ल भोलि गरौँ कि हुन्छ हुन्छ भोलि गर्नु सर सुरु प्याकेजहरू सुरु गर्दै गर्नुहोस् होइन अनि हजुर, अब त्यो प्याकेजहरू त बनाउनु एसाइनमेन्ट त यो एसाइनमेन्ट होमवर्क क्लास सबै यो भन्नुहोस् यो ट्राई गर्दै गर्नुहोस् अनि यो त्यसपछि सेलेनियमको चाहिँ त्यो मेरो पनि भएको थिएन नि फेरि यो खै के भइरहेछ एकचोटि हेर्न चाहिँ पर्छ होला सर त्यो भोलि म पनि बसौँ अस्ति भइसकेको थियो त तपाईँको त रन गरा होइन होइन मेरो यो अस्ति रन चाहिँ भएको हो यो पछिको चाहिँ रन भएपछि त त्यही अरू के हो अब एसटेनजीको सेलेनियमको छुट्टै एउटा हुन्छ होइन र हुँदैन टेसएनजी रन भयो भने त त्यही त हो नि सेल नेम टेसएनजी रन भयो भने त तपाईँको भइहाल्यो नि
सेल नेमै चेन्जै त्यही हो रहनु भयो। त्यही हो नि सेल नेम सेटअप भइहाल्यो त्यही त गर्ने हो म त्यसरी रहनु भने एउटा सेल नेम भइसक्यो छुटेको दिनको त्यो के थियो नि ए त्यो त्योसँग अब रिलेटेड बिचमा मैले पछि यता झन् एडभान्समा गयो नि त त्यो हुँदा त सुरुको स्टेज होला क्या हजुर हजुर त्यो सुरुको सुरुको स्टेज र सेकेन्ड स्टेजमा पुगिसकेपछि सेकेन्ड स्टेज काम भएपछि फर्स्ट स्टेज काम गरिहाल्यो नि त्यो भएको मतलब त्यो पनि मिस भएर नि चलिरहेको छ फेरि जस्तो लागिरहेको थियो नि त्यो के हो त्यो फर्स्टमा सेकेन्ड स्टेज चलिसकेपछि त फर्स्ट स्टेजको मतलब भएन नि त्यही हो गाडी स्टार्ट रन Okay. भइसक्यो गाडी स्टार्ट भएन भने के भएर रन भइरहेछ उहाँ मलाई भन्नुभएको थियो नि ल पखाउने त म मेरो पनि त्यहाँ के छ त्यही बेलामा गरौँला म नि बस्छु तपाईँले गर्ने बेला भने थिएँ कि उहाँले ए हजुर त्यसरी नै रन भयो भने तपाईँको त्यही हो रन भइसक्यो सेटअप भइसक्यो कम्प्लिट भयो हजुर ए, हजुर। अनि के तपाईँको अरे यो हजुर यहाँ राजी हुनुहुन्छ होइन हेलो हुनुहुन्छ खै राज्य देखिरहेको छु मैले त हुन्छ बोल्नु भएन होइन छ म छु यस र हजुरको फोन नम्बर पाउनु सर यो उसमा एउटा के भन्छ यो के भन्छ हजुरसँग त्यो के टेलिग्राम के छ मैले यहाँ हामी 2-4 जना जोडेको थियौँ र त सिडी मलाई सिडी पठाइदिनु न सिडी लिङ्क यहाँ टाइप गरिदिउँ कि आउँछ तपाईँ के अरे हजुरको ऊ के फोन नम्बर के हो 917 हजुर 861 हजुर 5047 म त्यहाँ एड गर्छु है त्यसमा यसमा पनि हालिदिएको छु मैले च्याटमा ए मेरो आज अफिस जानै नपाएर आज बल्ल ब्याङ्कमा एपइन्टमेन्ट पनि छैन म त जानु पर्छ है ब्याङ्कतिर साँच्चै म त ए ल हुन्छ मात्रै सर बोल्नु ल सब काम भोलि छ बाहिर गर्नु भोलि 5 बजे बस्छु म ए हस् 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 हुन्छ ल होला है म यो एन्ड गरेँ भने फेरि एन्ड हुन्छ म के गर्नु तपाईँलाई खुला छोडेर जाउँ त होइन इन गर्नु सर ए नेता सरले एन्ड गरिदिन्छु म नम्बर लिनुभयो नि हजुर पिङ्गी गरिदिनु भएको छ 917 त्यहाँ हालिदिनु भएको छ मैले तर यो अफलाइनमा हेर्न मिल्दैन क्यार होइन मिल्छ तपाईँको आइला च्याट 9178615047 भइसक्यो ए हस् पठाउनु म एउ गर्छु मिटिङ एन्ड गर्दै है मैले है हुन्छ सर थ्याङ्क यू हस् धन्यवाद सबैजना बाई हस् थ्याङ्क यू